ल अब हाम्रो यहाँ दुईटा एमआरईमा दुईटा बाँकी छ। यसमा चाहिँ लास्ट टाइम हामीले डिपिएसकेसम्म गरेका थियौँ। अब आज चाहिँ क्युपिएसके र क्वाम यसमा दुईटा बाँकी छ है। सो आज हामी सुरुमा क्युपिएसकेबाट सुरु गरौँ। सो नामै के छ र क्वाड्रिफेज सिफ्ट किङ भनेको छ। त्यो भन्नाले कस्तो भन्दाखेरि अब हामीले अस्ति हेर्दा त एक्चुअली त्यहाँ एमआरई भन्ने हामीले पढाएको थियौँ होला, एमआरई सिग्नलिङ भनेर। Yes, sir. ओके, सो एमआरई सिग्नलिङमा हामीले के गरेका थियौँ त, एमको भ्यालु 4, द्याट मिन्स एमको भ्यालु 4 भनेको हो त 2 बिटले रिप्रेजेन्ट गरेको थियो हो। 2 पावर 2 हो। 2 भनेको त नम्बर अफ बिट्स हो यो। ओके, सो एमआरई सिग्नलिङमा हामीले सपोज 4वटा सिग्नलिङ लेभल्सहरू बी सी डी र ई एज्युम गर्यो भने के गरेको थियौँ त, एउटालाई +3a, अर्कोलाई +a, त्यसपछि अर्कोलाई -a र अर्कोलाई चाहिँ -3a लेभल असाइन गरेका थियौँ होला हो एमआरईमा। सपोज यो भनेको 0 0 को लागि, यो चाहिँ 0 1 को लागि, यो चाहिँ 1 0 को लागि, यो चाहिँ 1 1 को लागि हुन्छ। किन त 2 बिट हो। 2 बिटको पोसिबल कम्बिनेसन भनेको कति हुन्छ? 4वटा हुन्छ। यो 4वटा भने के हो त 0 0 0 1 हुँदै 1 1 सम्मको 4वटा कम्बिनेसन। सो नर्मली हाम्रो बाइनरीमा के हुन्छ, 0 र 1 भयो भने बाइनरीमा हाम्रो आइदर +a, ल सपोज यसलाई मैले -a असाइन गरेँ भने 1 लाई मैले +a असाइन गर्ने हो। यो चाहिँ हाम्रो बाइनरीमा हो। तर एमआरई भनेपछि के हो त, मैले अस्ति नै भनेको थिएँ, बाइनरी भनेको त एमको ठाउँमा 2 भयो भने बाइन भयो भने के हुन्छ त बाइनरी हुने हो। एरी त एरी नै हो। दुईटा भयो भने त्यसलाई हामी बाइनरी भन्छौँ। सो यही ठाउँमा एमको भ्यालु दुईटा नभइकन 4वटा पनि हुनसक्छ, 8वटा हुनसक्छ, एन्ड सो अन जति पनि हुनसक्छ है। यो सो 4 भयो भने के हो त, 4 भनेको 2 पावर 2 हो। फेरि 2 भनेको हो त नम्बर अफ बिट्स हो। भने 4को केसमा के हुनसक्छ त, यस्तो किसिमको 4वटा पोसिबल कम्बिनेसन र लेभल्सहरू यस्तो किसिमको हुन्छ भनेर हामीले हेरेको थियौँ है। यसको एडभान्टेज के थियो त, यसको सिग्नलिङ रेट चाहिँ यसको बढी थियो। किन त हामीले हेर्दाखेरि यसको रेट चाहिँ कति आएको त, आरएस, यदि बाइनरीको आरएस हो नि यो टाइम्स log 2m भनेर log 2m टाइम्स चाहिँ बढी यसको सिग्नलिङ रेट चाहिँ आएको थियो है, हामीले हेरेका थियौँ। सो अब यही मध्येकै अब क्युपिएसके पनि के हो त, एउटा एमआरई सिग्नलिङको एउटा इक्जाम्पल हो है। र यहाँ पनि के हो त, एमको भ्यालु क्वाड्रिफेज भन्नासाथ के हो त, फेजलाई 4 पार्टमा डिभाइड गर्छ है। 4 पार्टमा डिभाइड गर्ने भनेपछि अब यसमा पनि 4 नामै के हो त क्वाड्री भन्ने छ। क्वाड्री भन्नासाथ यहाँ 4वटा कुरा आउँछ है। सो 4वटामा चाहिँ डिफ्रेन्ट फेजहरू युज गर्ने भन्नु है। सो यसमा पनि हामी एमको भ्यालु 4 नै हो। क्वाड्री भन्नासाथ के हुन्छ त, एमको भ्यालु 4, 4वटा। अब डिफ्रेन्ट फेजमा चाहिँ डिफ्रेन्ट नामै के हो त क्वाड्रिफेज भने चाहिँ डिफ्रेन्ट फेजेसहरूमा 4वटा चाहिँ सिग्नलिङ लेभल चाहिँ हामी यसमा युज गर्छौँ। ओके, पहिला त्यसलाई अलिकति लेखौँ त। The QPSK system is an example of, अब यहाँ पछाडि के हो त भने पिएसके हो नि, भनेपछि भनेको हो त एमआरई भने जस्तै गरी एमपिएसके हो कि खासमा यो हेर त, पिएसके त फेज सिफ्ट किङ नै हो हो। यो केसमा एमपिएसके हो। एमपिएसकेमा क्वाड्री भएको चाहिँ एमको भ्यालु चाहिँ कति हुन्छ त 4 हुन्छ है। यो के हो त फेज सिफ्ट किङ पिएसके नै हो। तर पिएसकेमा यहाँ क्वाड्री फेज 4वटा फेज युज गर्ने भएको हुनाले 4वटाले के गर्छ त एमआरईको m इक्वल्स टु 4 भनेर उसले नोटेसन दिन्छ। त्यही भएर यहाँ चाहिँ के हुन्छ त एमपिएसके को एउटा इक्जाम्पल हो यो, वेयर एमको भ्यालु चाहिँ क्वाड्री भएको चाहिँ 4 हो है, याद गरेर। QPSK system is an example of M-array PSK with m equals to 4, क्वाड्री भन्न साथ m equals to 4 हुन्छ है। with m equals to 4 एउटा चाहिँ के हो त m equals to 4 होला है। यो MPSK को एउटा सिस्टम हो, वेयर m equals to क्वाड्री भएको चाहिँ m equals to 4 हुन्छ भन्न खोजेको। फुल स्टप। अब PSK मा नर्मली हाम्रो के हुन्छ त, PSK ट्रान्समिसनमा बाइनरी भ्यालुजहरु भयो भने 0 र 1 लाई छुटाउने तरिका के हो रे, ST इक्वल्स टु हामीले इक्वेसन लेखेको थियो नि, बाइनरीमा PSK मा कसरी के हुन्छ रे 0 र 1 लाई छुटाउने तरिका के हो फेज सिफ्ट किङमा? एउटा चाहिँ AC cos 2 pi FCT अनि अर्को चाहिँ AC cos 2 pi FCT प्लस पाई गरेर थियो। द्याट मिन्स के हो त बाइनरी 0 र 1 मा के छ त दुईटाको फेज डिफरेन्स कति छ त पाईले फेज डिफरेन्स गरेर सिफ्ट गरेको है। द्याट मिन्स 0 र 1 मा चाहिँ के छ त
डिफ्रेन्ट फेजेसहरु युज गर्ने हो। सो यसमा पनि गर्ने तरिका के हो त सेम नै हो। चारवटा भयो पनि चारवटा के हुनु पर्छ त अब बाइनरी भएकोले चाहिँ दुईटा मात्र कम्बिनेसन भयो। यो म्यारी भनेपछि यहाँ अब चारवटा पोसिबल कम्बिनेसन आउँछ है। m को भ्यालु चारवटा पोसिबल कम्बिनेसन हुन्छ 0 0 0 1 1 0 र 1 1 हुन्छ अनि अब यो चारैवटा के हुनु पर्यो त डिफ्रेन्ट फेज युज गर्नु पर्यो। डिफ्रेन्ट फेज किनभने बाइनरीमा पनि 0 र 1 को दुईटाको के हो त पाइ डिफरेन्स पाइ भने मिनिङ के हो त दुईटाको डिफ्रेन्ट फेज युज गरे हो नि। 0 र 1 को बीचमा हामीले नर्मल यो पीएसकेमा यो नर्मल पीएसकेमा 0 र 1 मा के छ त डिफ्रेन्ट फेज छ। डिफ्रेन्ट फेज यो केसमा नर्मल बाइनरी पीएसकेमा कति छ त पाइ छ भने अब एमआरईमा पनि त यो केसमा यो एमपीएसकेमा भने एमपीएसकेमा m को भ्यालु 4 हो भने यसमा चारवटा यसको लेभल हुन्छ जसरी बाइनरीमा 0 1 मात्र कम्बिनेसन भास्दै गरेर एमपीएसकेमा चारवटाको लेभल कम्बिनेसन छ भने यो सबैमा के गर्नु पर्यो त एकअर्कासँग डिफ्रेन्ट फेज चाहिँ हामीले युज गर्नु पर्यो है। ल त्यसपछि लेखौँ त अर्को लाइनमा लेखौँ अथवा अर्को पोइन्टमा लेख इन पीएसके कमा the basic idea is to transmit the information in phase change of carrier त्यो भनेको है डिफ्रेन्ट फेज हुन्छ भन्नु खोजेको क्या है। हाम्रो बाइनरी पीएसकेमा के छ त 0 र 1 को बीचमा डिफ्रेन्ट फेज दैट इज पाइ छ। अब m इक्वल्स टु 4 दैट मिन्स m इक्वल्स टु 4 भयो भने त्यसलाई हामी क्वाड्री फेज भन्छौँ पीएसके भनेर। सो एमपीएसकेमा अब कति कतिले फेज डिफरेन्स हुन्छ फेज डिफरेन्स त हुनै पर्छ है। अब कति कतिले हुन्छ त हेर है। ल अर्को लाइनमा लेखौँ त अथवा त्यसमै कन्टिन्यू गरे पनि हुन्छ इन क्यूपीएसके कमा the phase of carrier takes one of the four equally spaced values such as कति कतिमा त 5/4 मा त्यसपछि 3/4 मा त्यसपछि 5/4 मा र अर्को चाहिँ 7/4 मा हुन्छ है। 0 0 को लागि सपोज 5/4 हो भने 0 1 को फेज 3/4 हुन्छ 1 0 को फेज 5/4 हुन्छ 1 1 को फेज चाहिँ 7/4 हुन्छ। जसै भयो नि हेर त यो चारैवटाको फेज हेर त चारवटाको फेज यिनीहरू हो भने यिनीहरू हुन्छ एकअर्कासँग डिफ्रेन्ट फेजमा छ कि छैन त डेफिनेटली सेम फेज छ त एङ्गल यो पनि 5/4 हो त होइन नि 3/4 विच इज डिफ्रेन्ट देन यो सिमिलरली 5/4 भने यो भन्दा पनि फरक छ 5/4 भने यिनीहरू भन्दा फरक छ 7/4 पनि यी तीनटा भन्दा फरक छ। ओके सो आइडिया चाहिँ नर्मली यो पीएसके को आइडिया हो नि हेर त 0 र 1 को फेज हेर्नु छ भने एकअर्कासँग फरक छ डिफ्रेन्ट फेजमा छ। त्यसै गरी अब हामी क्वाड्री फेज सिफ्ट किङमा छौँ क्यूपीएसकेमा यहाँ m को भ्यालु 4 भएकोले चारवटा कम्बिनेसन छ लेभलहरू यो चारवटा लेभलको के छ त फरक फेजेसहरू चाहिँ असाइन गरे हुन्छ है। यहाँसम्म के छ भने सोध्नु है। नर्मली बाइनरी पढेर आउँछ यो एमआरईमा जाने बेलामा कन्फ्युज नहुने है त बाइनरी नै हो यो पनि तर m इक्वल्स टु 4 भने चाहिँ चारवटा कम्बिनेसन हुन्छ। ओके त्यसपछि कन्टिन्यू गरौँ। The QPSK signal is represented as अब यसमा डेरिभेसन गर्नु पर्दैन हामी यति मात्र लेख्दा पनि पुगेको हुनलाई है तै पनि एउटा
पहिला खाएर है यो हामी आज सुरु गरिरहेको छौँ QPSK बाट ढिलो ढिलो नआउने टाइममा क्लास जोइन गर्ने गर सबैजना सो QPSK भन्नासाथ एउटा MPSK को एउटा इक्जाम्पल हो where m equals to 4 हुन्छ for क्वाड्री भनेपछि के हुन्छ 1/4 हो नि त हैन 1/4 भनेपछि पोसिबल कम्बिनेसन 4 वटा हुन्छ हैन m equals to 4 अब यसमा PSK भएकोले डिफरेन्ट फेज युज गर्नु पर्यो 4 वटा भने के हो त 0 0 दुई बिटको 0 1 1 0 to 1 1 हुन्छ 4 वटा कम्बिनेसन सो 0 0 लाई चाहिँ 3 के रे π/4 ले रिप्रेजेन्ट गरिरहेछ त्यो डिपेन्ड है अब यो मैले अहिले चाहिँ 0 0 लाई चाहिँ π/4 0 1 लाई चाहिँ 3 π/4 1 0 लाई चाहिँ यो 1 1 लाई यो भनिरहेको छु यो चेन्ज पनि गर्न सकिन्छ है आफ्नो रिक्वायरमेन्ट अनुसार जस्तै कसैलाई मन लाग्छ 1 0 लाई 1 0 लाई चाहिँ π/4 असाइन गर्न पनि पाइन्छ तर एकअर्कासँग फरक हुनु पर्यो है जस्तै 1 0 लाई चाहिँ π/4 सपोज 0 0 लाई 3 π/4 हैन त्यसै गरी 0 1 लाई चाहिँ 5 π/4 अनि 1 1 लाई चाहिँ 7 π/4 लेख्ने चलन छ खासमा चाहिँ भन्ने हो नि है यो अहिले म एउटा डायग्राममा देखाइन्छु जस के हुन्छ यिनीहरूको एकअर्काको फेज चाहिँ फरक फरक छ ओके अब त भनेपछि नामै के हो त फेज PSK हो त्यो PSK भने चाहिँ अब इक्वेसन के हुनु पर्यो त SIT इक्वल्स टु यो त हाम्रो AC को ठाउँमा रहने कुरा भइहाल्यो AC लाई हामीले इन टर्म्स अफ पावरमा राख्यो र पावरलाई फेरि एनर्जी बाइ टाइम गरेपछि यति टर्म आइ नै हाल्छ है AC भनेको के हो त √2p हो हामीले अब धेरैचोटि गरिसक्यौँ भनेको फेरि के हो त 2 एनर्जी बाइ टाइम हो ठीक हैन सो यो आएको अनि cos 2πfct प्लस PSK भएकोले के हो त phi फेज एड गर्नु पर्यो भएर phi भनेको के हो त यदि 4 वटा मध्येको एउटा टर्म हो हैन फेज त फरक हुनु पर्यो किन त हामीले एउटा टाइम पिरियडमा हेरेर आउँछौँ सो यसको इक्वेसन चाहिँ डिफरेन्ट फेजको टर्म हुनु पर्यो एउटा टाइममा अरूसँग चाहिँ 0 हुन्छ है सो अब हामी यो 0 भन्दा पनि यो टर्ममा हेर्छौँ वेयर phi भने चाहिँ के हो त भन्दाखेरि phi भने ट्वाइस i - 1 टाइम्स π/4 हुन्छ र i भनेको कहाँदेखि कहाँसम्म हुन्छ त 1 2 3 4 हुन्छ अब एकछिन हेरौँ है जस्तै i = 1 राखौँ त यसमा i = 1 राख्यो भने phi भने कति आउँछ π/4 आउँछ होला हेर त 2 × 1 - 1 गरेपछि 2 - 1 भनेको 1 हो 1 × π/4 गरेपछि π/4 नै आउँछ सिमिलरली i = 2 राखौँ त 2 राख्यो भने 2 × 2 4 हुन्छ 4 - 1 गरेपछि 3 भनेपछि 3 π/4 को फर्ममा आउँछ सिमिलरली 3 राख्दा त 3 भनेपछि 6 - 1 भने 5 हो 5 π/4 को फर्ममा आउँछ 4 राख्यो भने
8 - 1 भने 7 हो 7 π/4 को फर्ममा आउँछ सो यहाँमा के गर्नु त फेजलाई शिफ्ट गरेर है जस्तै अस्ति नर्मल पीएसक्यू मा बाइनरी पीएसक्यू मा के भएको थियो त हेर त्यहाँ दुईटाको फेज डिफरेन्स पाइ हुने भएकोले हामीले डाइरेक्टली के लेख्यौँ त AC cos 2 pi FCT प्लस पाइ लेखेको थियौँ हो अब अहिले केसमा त दुईटा मात्र अप्सन मात्र भयो पो 0 र 1 भयो पो दुईटाको फेज डिफरेन्स पाइ भन्ने हुन्छ यहाँ त अब हामीसँग चारवटा छ सो चारवटाको फरक फेजेस कति छ त यी चारवटा छ जसलाई हामी इन जनरल 580 भनेको छौँ वेयर 580 भनेको चाहिँ यो ओके यहाँसम्म के छ मेन बुझ्नुपर्ने कुरा भने यति है यो अरु त अब सिम्पल हाम्रो डेरिभेसन हो अमन के छ छैन सर शीतल के छ छैन सर बुझिरहेको म फेरि पनि भन्छु है यी कुराहरू भने हाम्रो तिम्रो कम्युनिकेसन फिल्डमा रहेसम्म नभई नहुने कुराहरू यिनीहरू हामीलाई चाहिन्छ जहिले पनि चाहिन्छ रिसर्च फेजमा जाँदा पनि चाहिन्छ कुनै सामानको बारेमा पढ्दा पनि चाहिन्छ हामीलाई है अब प्रोजेक्टमा गर्ने बेला तिम्रो सर्किट मात्र जोड्छौ भने त चाहिएन तर उसको भित्रको टर्म्सहरू के भइरहेको हुन्छ त्यो सबै हेर्नु नि यिनीहरू सबै चाहिन्छ रिसर्चमा मास्टर्स गर्नेलाई त यो नभइकन हुँदै हुँदैन यस्तो कुराहरू है ल अब यहाँ के छ त cos A plus B को फर्ममा छ सो cos A plus B भनेको के हो त cos A minus sin A को फर्ममा हो अगाडिको यो टर्म त छँदैछ है यसलाई cos A plus B लाई cos A cos B minus sin A sin B को फर्ममा राखेको यो यसलाई हामीले ब्रेकडाउन गर्यौँ है र यहाँ याद गर्ने यो जुन यो सुरुको टर्म छ √2e/t इन्टु जुन cos 5it छ यसलाई हामी इन फेज कम्पोनेन्ट भन्छौँ यसलाई ठिक छ इन फेज कम्पोनेन्ट टाइम्स हो र यो अर्को जुन यो टर्म छ यसलाई चाहिँ हामी क्वाड्री फेज अथवा क्वाड्रेचर फेज टर्म भन्छौँ दुईटाको हेर त इन फेज कम्पोनेन्ट र क्वाड्रेचर फेज कम्पोनेन्टमा दुईटामा फरक के छ हेर त यहाँ कोसाइन टर्म छ नि यहाँ साइन टर्म हुन्छ अथवा यहाँ साइन टर्म भयो नि यहाँ कोसाइन टर्म हुन्छ द्याट मिन्स दुईटाको पनि के हुन्छ त इन फेज र क्वाड्रेचर हाम्रो यो ड्र गर्ने बेला अब हामी के गर्छौँ हेर यो आई फेज भन्छौँ यसलाई हामी क्यू फेज भन्छौँ हामीले अस्ति पनि गरिरहेको थियौँ नि यो चाहिँ आई फेज यो चाहिँ क्यू फेज भन्छौँ हामी इन फेज र क्वाड्रेचर फेज एकअर्कासँग फेज डिफरेन्स कति हुन्छ त π/2 हुन्छ हो π/2 भएर त यो कस भएर यो साइन भएको नि हैन अथवा यहाँ साइन भयो भने यहाँ कस हुन्छ यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि इन फेज कम्पोनेन्ट भनेर चाहिँ कस्तो भन्दाखेरि जस्तै हाम्रो बाइनरी सिक्वेन्सहरू आउँदै जान्छ नि हैन 1001 को फर्ममा आउँदै जान्छ यसरी सो यहाँ एउटा अड नम्बरको पोइन्ट होला जस्तै अड नम्बरमा 1 फर्स्ट बिट थर्ड फिफ्थ सेभेन्थ नाइन्थ भन्ने टाइपको होला अड कम्पोनेन्ट्सहरू अड बिटहरू हो इभन बिट्स भने यो सेकेन्ड बिट फोर्थ सिक्स्थ एट्थ 10 भनेको हाम्रो इभन बिट्सहरू होला सो यो जुन यो इनफेज कम्पोनेन्ट छ नि इनफेज कम्पोनेन्टले चाहिँ यी इभन बिट्सहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छ है सिक्वेन्समा आउने बेलामा इभन बिट्सहरूलाई चाहिँ इनफेज कम्पोनेन्टले रिप्रेजेन्ट गर्छ भने यी जुन अड बिट्सहरू छ अड नम्बरका जुन बिट्सहरू छ त्यसलाई चाहिँ हाम्रो क्यू फेज कम्पोनेन्टले चाहिँ के रिप्रेजेन्ट गर्ने गरेर हुन्छ नर्मली है सो अब यति धेरै डिटेलमा चाहिँ यति गर्न नजाऊ अहिले पछि यो कुनै एउटा एक्सपेरिमेन्टमा रिसर्च गरेर नि सबै डिटेलहरू चाहिन्छ हामीलाई अड बिट्सहरूले केलाई रिप्रेजेन्ट गर्छ इभनलाई केले रिप्रेजेन्ट गर्छ भन्ने चाहिन्छ अहिले मेरो कन्सर्न चाहिँ के भन्दाखेरि यो फर्स्टको जुन टर्म छ यो र यो टर्म उस्तै सेम नै हो फरक के छ त ओन्ली फेज डिफरेन्स चाहिँ π/2 ले छ यहाँ कोसाइन छ त साइन छ अथवा यहाँ साइन छ त यहाँ कोसाइन छ ओके भनेपछि यो अझै यसको डिटेलमा हेर्ने भने चाहिँ जुन यो सिक्वेन्स हुन्छ नि सिक्वेन्समा रहेको यो जुन सुरुको टर्मलाई हामी इन फेज र पछाडिको टर्मलाई क्वाड्रेचर फेज भनिरहेको छौँ खास यसको सिग्निफिकेन्स के भन्दाखेरि इन फेजले चाहिँ के गरेर आउँछ त यो इभन नम्बरको पोजिसनको बिट्सहरूको रिप्रेजेन्टेसन गरेर आउँछ र यो अड नम्बरको रिप्रेजेन्टेसन चाहिँ क्वाड्रेचर फेज कम्पोनेन्टले चाहिँ गरेर आउँछ है ल अब यति धेरै अहिले तिमीलाई चाहिँदैन त्यसो भए हाम्रो हामी केमा छौँ त क्युपिएसके के हो भन्नेमा थियौँ क्युपिएसके भने के हो त पिएसके नै हो बट एम इक्वल्स टु 2 भइदिए चाहिँ बाइनरी पिएसके हुन्थ्यो अब अहिले केसमा एम इक्वल्स टु 4 छ नामै क्वाड्री भएकोले 4 हुने भइ नै हाल्यो यो हामी एमपिएसकेमा छौँ विथ एम इक्वल्स टु 4 जसमा पोसिबल कम्बिनेसन यिनीहरू हो र यिनीहरूको फेज चाहिँ के हुन्छ त चारवटा डिफ्रेन्ट फेज हुन्छ सो इन जनरल हाम्रो पिएसके इक्वेसन यो हो वेयर 580 भने चाहिँ यति ठिक छ अनि त्यसपछि यो खोलिसकेपछि cos A cos B माइनस sin A sin B को फर्ममा आयो यो टर्म हाम्रो इन फेज कम्पोनेन्ट हो यो टर्म चाहिँ हाम्रो क्वाड्रेचर फेज कम्पोनेन्ट हो भन्ने कुरा है अब यसको सिग्नल कन्स्टेलेसन के हुन्छ त्यसो भए एम इक्वल्स टु 4 भनेपछि त्यसलाई त प्लट गर्नु पर्यो इन फेज र क्वाड्रेचर फेज कम्पोनेन्टमा हो र त्यसको लागि एउटा टेबल याद गरेर राखौँ
यसलाई अब कन्स्टेलेसन पोइन्ट भने अब बिट्स भन्दा नि डाइबिट भन्ने वर्ड युज गर्छु है म डाइबिट यो डाइबिटको मिनिङ अलि एकछिनमा बुझिदिन्छु म डाइबिट भने जुन यो छ नि 001011 अनि अथवा 1011 गरौँ न है दुईटा बिटले रिप्रेजेन्ट गरे भएर चाहिँ यिनीहरूलाई चाहिँ डाइबिट भने कि यो सबै के हो त डाइबिट्स हो रे यिनीहरू 0 र 1 भइदिए सिंगल बिट हो यिनीहरू ओके यहाँ अब दुईटा हरेक फेजलाई चाहिँ दुई दुईवटा बिटले रिप्रेजेन्ट गर्ने भएकोले यिनीहरूलाई चाहिँ डाइबिट भन्छ अब तिमीलाई हैन डाइबिट भन्न मन छैन नि तिमीले जस्ट बिट्स भन्दा नि हुन्छ ओके तर पपुलर वर्ड चाहिँ चल्ने कम्युनिकेसनमा चल्ने वर्ड चाहिँ के हो त टेक्निकल वर्ड चाहिँ डाइबिट हो है डाइबिट भनेको चाहिँ यो चारवटा पोसिबल कम्बिनेसनमा जुन दुई दुईवटा बिट युज गरिरहेछ त्यही भएर त्यसलाई चाहिँ डाइबिट भनेको ओके नर्मली हेर्ने हो भने 10 लाई चाहिँ जुन यो चारवटा पोसिबल कम्बिनेसन छ नि 0001 10 र 11 जुन छ त्यसमध्येको यो 10 लाई चाहिँ स्ट्यान्डर्ड फङ्सनमा हेर्ने हो भने 10 लाई चाहिँ π/4 ले रिप्रेजेन्ट गरेर आउँछ है फेजले त्यसपछि 00 लाई चाहिँ 3π/4 ले त्यसपछि 01 लाई 5π/4 ले फेजले त्यसपछि 11 लाई चाहिँ 7π/4 ले नर्मली बुझ्नलाई जुन जता असाइन गरे पनि हुन्छ तर प्र्याक्टिकली काम गर्दाखेरि चाहिँ तिमीले बुझ्नुपर्छ π/4 लाई चाहिँ 10 लाई 5/4 ले 00 लाई 3π/4 ले 01 लाई 5π/4 र 11 लाई चाहिँ 7π/4 फेजले चाहिँ असाइन गरेर आउँछ अब यसको त हामीले कन्स्टेलेसन डायग्राम ड्रा गर्नुपर्ने छ ओके सो कन्स्टेलेसन डायग्राममा अब यहाँ कुन पोइन्ट्सहरु आउँछ एकछिन हेरौँ है सो कन्स्टेलेसन डायग्राममा अब के आउँछ त हेर त आई फेज र क्यू फेजको टर्म्सहरु आउने हो आई र क्यू भनेर है सो आई फेजमा जाँदाखेरि नर्मली के गर्छ भन्दाखेरि नि यतातिर यो क्वाड्रेन्टमा के हुन्छ हेर त बोथ नेगेटिभ हुन्छ कि बोथ पोजिटिभ हुन्छ कि माइनस प्लस हुन्छ कि प्लस माइनस हुन्छ यसमा यो क्वाड्रेन्टमा बोथ नेगेटिभ हुन्छ होला डेफिनेटली हो सो नेगेटिभ हुने भएकोले चाहिँ यसको खास युक्लिडियन डिस्टेन्स निकाल्ने भने चाहिँ रुट ई हो खासमा है तर बोथ नेगेटिभ भएपछि माइनस अनि अर्को के हुन्छ त नेगेटिभ र नेगेटिभ हुन्छ नि हैन माइनस र माइनस के फर्ममा आउँछ हो अब डाइबिट भएकोले चाहिँ एउटाले कति खान्छ त हाफ खाने हो के यसरी हामी यसरी रिप्रेजेन्ट गर्छ हेर खासै नर्मली हामी अस्ति नै केसमा के थियो हेर यहाँ रुट ई होला कुनै ठाउँमा कहिले यहाँ रुट माइनस रुट ई थियो होला कुनै ठाउँमा यहाँ हाम्रो एफएसकेमा यहाँ रुट ई थियो होला डिभाइड त थिएन नि सो सिंगल बिट भएकोले चाहिँ त्यहाँ डिभाइड नगरेको क्या है सिंगल बिट भएपछि फुल एनर्जी त्यसमै छ अब अहिले केसमा चाहिँ के छ यो पोइन्ट भए पनि के हो त यहाँ त दुईटा बिट छ ओके न जस्तै यो पोइन्टै भयो भने त यहाँ त दुईटा बिट छ नि हेर त दुई बिट भनेपछि एउटाको एनर्जी कति हुन्छ त हाफ हुन्छ त्यही भएर यहाँ डिभाइड बाई हाफ गर्यो है सिमिलरली हामीले एम इक्वल्स टु सपोज 8 गर्यो भने कति हुन्छ भने 2 पावर 3 हो द्याट मिन्स तीनटा बिट युज गर्छौँ तीनटा बिट युज गर्यो भने यहाँ रुट ई बाई 3 हुन्छ यसरी तीनटा बिटवाला कुरा गर्यो भने सिमिलरली एम इक्वल्स टु 16 को गर्यो भने कति हुन्छ भने 2 पावर 4 भनेपछि चारवटा बिट युज गर्छ भने यहाँ रुट ई बाई 4 को फर्ममा यसरी रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ ठिक छ सो तिमीहरूको पछि काम गर्दाखेरि अलि एकछिनमा क्वाम आउँछ है क्वाममा 4 क्वाम हो कि 8 क्वाम हो कि 16 क्वाम हो कि 32 क्वाम हो कि के हो त त्यस्तो किसिमको काम हुन्छ है सो अस्तिको केसमा हाम्रो के छ त सबै सिंगल बिट भएकोले एनर्जी पनि के हो त फुल एनर्जी मात्रै छ भने अब हाम्रो केसमा अहिले दुईटा बिट छ त्यो 2 बिट भनेपछि हाम्रो
यो पोजिसन भनेको के हो त नेगेटिभ नेगेटिभ हो खास त यति मात्र हुनुपर्ने सिंगल बिट भइदियो हो तर अहिलेको केसमा डाइबिट भनेपछि हाफ एनर्जी युज हुन्छ यसमा ओके सिमिलरली यो पोजिसन भनेको के हुन्छ त माइनस रुट माइनस र प्लस हो भनेपछि यसको भनेको हुन्छ त माइनस रुट ई बाई 2 माइनस र प्लस हो भनेपछि रुट ई बाई 2 सिमिलरली यो क्वाड्रेन्टमा के हुन्छ त प्लस प्लस हुन्छ होला सो प्लस प्लस भनेपछि के गर्नु भयो सरी माइनस हुँदैन यसमा रुट ई बाई 2 अर्को चाहिँ रुट ई बाई 2 हुन्छ यहाँ पनि अनि यहाँ चाहिँ प्लस र माइनस हुन्छ हो भनेपछि सुरुको चाहिँ प्लस हो रुट ई बाई 2 अर्को चाहिँ माइनस रुट ई बाई 2 हुने भयो ठिक छ यो चाहिँ हाम्रो कन्स्टलेसन डायग्राम है डायग्राम अफ QPSK यो पोइन्ट प्लस प्लस हो यो पोइन्ट प्लस माइनस हो यो पोइन्ट के हो त माइनस माइनस हो यो पोइन्ट चाहिँ माइनस प्लस हो तर दुई बिट युज भएकोले चाहिँ एनर्जी सबै के हो त हाफ हाफ भन्छ है ल यो कुरा हामी यहाँ लेख्छौँ है पाइ बाई 4 भनेको के भन्दाखेरि 10 अथवा अझै यसरी पनि बुझ्न सक्छौ तिमीले है अब यसलाई चाहिँ जस्तै यो जुन पोइन्ट छ नि यो पोइन्टले केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि 0 लाई रिप्रेजेन्ट गर्छ यसले 0 लाई ओके त्यसपछि यो माथिको पोइन्टलाई भनेको 0 लाई रिप्रेजेन्ट गर्छ त्यसपछि उताको जुन यो तलको पोइन्टहरु तलको पोइन्टले चाहिँ 10 लाई रिप्रेजेन्ट गर्छ र यो पोइन्टले चाहिँ 11 लाई रिप्रेजेन्ट गर्छ त्यही भएर जहाँ 10 छ अरे त 10 कहाँ छ 10 भनेको यो पोइन्ट हो नि भनेपछि पोजिटिभ र नेगेटिभ हुन्छ है त्यही भएर एउटा यो भ्यालु चाहिँ प्लस रुट ई बाई 2 हुन्छ यो पोइन्ट हाम्रो रुट ई बाई 2 हुन्छ भने अर्को यो पोइन्ट कति हुन्छ 10 हो नि हैन 10 मा के छ त एउटा प्लस छ अर्को माइनस छ भनेपछि अर्कोमा चाहिँ माइनस रुट ई बाई 2 ठीक छ सिमिलरली 0 कहाँ छ 0 हो 0 मा फर्स्ट पोइन्ट पनि नेगेटिभ छ सेकेन्ड पोइन्ट पनि नेगेटिभ छ है कोअर्डिनेट भन्नु खोजेँ है यो यताको एउटा कोअर्डिनेट SI1 यो तलतिरको कोअर्डिनेट चाहिँ SI2 भनेर नाम लेख्नु खोजेँ है मैले सो दुईटै के छ त नेगेटिभ रुट ई बाई 2 र माइनस रुट ई बाई 2 छ ठीक छ त्यसपछि 01 कहाँ छ त यो हो 01 मा के छ त एउटा नेगेटिभ अर्को चाहिँ पोजिटिभ छ भनेपछि माइनस रुट ई बाई 2 र अर्को चाहिँ प्लस रुट ई बाई 2 छ अनि 11 भने कहाँ छ यहाँ छ दुईटै पोजिटिभ हो भनेपछि फर्स्ट कोअर्डिनेट पनि पोजिटिभ सेकेन्ड कोअर्डिनेट पनि के छ त पोजिटिभ यसबाट यो ड्रा गरे पनि हुन्छ यो कन्स्टलेसन हेरेर यो यताको हामी लेख्दा नि हुन्छ है 0 को पोजिसन हो यो 01 को 10 को 11 टेबल ड्रा गरेकोमा के कन्फ्युजन छ कसैलाई थाहा हुनुपर्ने कुरा के भन्दाखेरि यो तिमीहरुको लागि नयाँ भयो है थाहा हुनुपर्ने कुरा के भन्दाखेरि यो हाम्रो 4 क्वाड्रेन्टमा डिभाइड छ भने हाम्रो 0 को पोजिसन कुन हो 01 को पोजिसन कुन हो 10 लाई हामीले कहाँ रिप्रेजेन्ट गर्छौं स्ट्यान्डर्ड फर्म हो के यिनीहरु र्यान्डमली गर्दा हुने हो कि र्यान्डमली चाहिँ हामी प्र्याक्टिकली गर्दाखेरि मिल्दैन है 0 को पोजिसन यो हो 01 को पोजिसन यो हो सिमिलरली यो 10 को यो 11 को अब भनेपछि थाहा भइहाल्छ र यो भने यो पोजिसनमा के हुन्छ त प्लस प्लस हुन्छ यो पोजिसनमा के हुन्छ त प्लस माइनस हुन्छ यो पोजिसनमा माइनस माइनस हुन्छ माथिको पोजिसनमा माइनस प्लस हुन्छ त्यही अनुसारको हामी सबै लेख्न सक्छौं र प्रोभाइडेड 10 लाई पाइ बाइ 4 ले रिप्रेजेन्ट गर्ने 00 लाई 3 पाइ बाइ 4 01 लाई 5 पाइ बाइ 4 पेजले 11 लाई चाहिँ 7 पाइ बाइ 4 ले पेजले चाहिँ रिप्रेजेन्ट गर्ने त्यो चाहिँ याद गर्ने तरिका चाहिँ होला है को भर्खर कसले भने हो दिपेशले भने हो के भने भन्दाखेरि अब त्यो चाहिँ याद गर्ने तरिका हो यहाँ 1 र यहाँ 0 भयो भने 1 लाई पोजिटिभ राख 0 लाई नेगेटिभ राख भन्नु खोज्यो है उले चाहिँ 00 भएपछि नेगेटिभ नेगेटिभ राख 01 भनेपछि 0 जहाँ छ नेगेटिभ 1 जहाँ छ पोजिटिभ राख 11 छ भने चाहिँ पोजिटिभ पोजिटिभ राख भने हो है त्यो याद गर्ने हो भने चाहिँ ठिकै छ हजुरले अनि लजिक चाहिँ के भन्नुभयो रे केको
अहिले यो चाहिँ याद गर्ने तरिका भयो होइन लास्टको। त्योभन्दा अगाडि अब हुने चाहिँ कसरी यस्तो लजिक यस्तो गरे हुन्छ यो जुन हाम्रो नर्मल हाम्रो के अरे पोइन्ट्सहरू आउँछ नि ती पोइन्ट्सहरूमा चाहिँ यस्तो हुन्छ हेर यो क्वाड्रेन्टमा डिभाइड गर्यो होइन कुनको पावर चाहिँ कहाँ छ खास आउने तरिका त यसरी नै पनि हो यसको पावर हेर्छ क्या हामी पावर मेजर गर्छौँ है पावरको चाहिँ भ्यालुजहरू कति कति हुन्छ त हो त्यसको बेसिसमा चाहिँ क्वाड्रेन्टमा चाहिँ हामीले खास रिप्रेजेन्ट गर्ने पावरको बेसिसमा जस्तो तिमीहरू पछि हेर होला है सबै बिट्सहरूको पावर जस्तै अहिले पो जम्मा 4वटा छ जस्तै यो केसमा m इक्वल्स टु 8 भयो भने अब के गर्ने होला त ल त्यो लजिकले दिपेश तिम्रो लजिकले अब काम गर्ला त्यो केसमा हाम्रो 3वटा बिट युज गर्नु पर्यो 3 बिट भएपछि के हुन्छ सपोज ल 1 0 0 0 0 देखि 1 1 1 सम्मको बिट हुन्छ अब यहाँ 3D छ त यहाँ हेर त अब यो लजिकले तिम्रो अहिलेको यो लजिकले काम गर्ला त अब गर्दैन है किन त अब 0 0 0 भए पनि त यसलाई त हामी त 2D मै रिप्रेजेन्ट गर्नु पर्यो अथवा हुँदै गएर हाम्रो 8वटा जुन कम्बिनेसन छ 1 1 1 सम्म त्यसलाई पनि हामीले के गर्नु पर्यो एमै युज गर्नु पर्यो अब फेरि यसको पावर क्यालकुलेट गर्छ क्या सो पावर क्यालकुलेट गरेपछि हामीसँग त 8वटा भ्यालुजहरू के छ 8वटा भ्यालुजहरू छ 0 0 0 0 देखि कहाँसम्म छ 1 1 1 सम्म अब राख्ने त के हो त यसमै थप्नु पर्यो 4वटा छ भने बाँकी 4वटा त यही 4वटा क्वाड्रेन्टमा थप्नु पर्यो नि हो थप्दाखेरि फेरि यसको चाहिँ पावर मेजर हुन्छ है पावर भनेको यो त इन टर्म्स अफ इनर्जी नै मेजर गर्ने हो अनि भ्यालु मेजर गर्दाखेरि नेगेटिभ र पोजिटिभहरू हेर्ने हुन्छ क्या नेगेटिभ पोजिटिभ कहाँ कहाँ पर्छ त्यसपछि यहाँ थपिदिन्छ फेरि एउटा यहाँ थपिदिन्छ अर्को यहाँ थपिदिन्छ अर्को यहाँ थपिदिन्छ अर्को यहाँ थपिदिन्छ 8वटा त भयो नि हामीसँग अरू अरू थप्ने ठाउँ त छैन सिमिलरली म आउँदैछु है बिस्तारै 16 भयो भने के हुन्छ त हेर 0 0 0 0 देखि कहाँसम्म छ 1 1 1 1 सम्म भनेपछि 16 मा अब के हुनु पर्यो 16वटा पोइन्ट त यहीँ चाहियो नि भर्खर हामीले 1 2 3 4 5 6 7 8वटा गऱ्यौँ भनेपछि 16वटा हामीले यही पोइन्ट्सहरू देखाउनु पर्यो नि एउटा क्वाड्रेन्टमा कतिवटा पोइन्ट हुनु पर्यो 4वटा 4वटा हुनु पर्यो अब 4वटाको लागि फेरि यहाँ पनि 2टा थप्नु पर्यो यहाँ 2टा थप्नु पर्यो यहाँ 2टा थप्नु पर्यो यहाँ 2टा थप्नु पर्यो 32 भयो भने के हेर्ने 32/4 भने के हो त 8वटा हो एउटा क्वाड्रेन्टमा 8वटा चाहियो भनेपछि यहाँ फेरि 4वटा यहाँ 4वटा यहाँ 4वटा यहाँ 4वटा थप्नु पर्यो 64 भयो भने के हुन्छ त 16वटा 16 16 16 16 हुनु पर्यो हो 128 भयो भने कति चाहियो 4 8 4 3 12 32 32वटा हुनु पर्यो हो एन्ड सो अन क्या है अझै नर्मली त हामी प्र्याक्टिकली काम गर्ने बेला यसको भ्यालु एटलिस्ट पनि 256 हुनुपर्छ भन्छ अहिले एम जुन छ नि हाम्रो एमको भ्यालु चाहिँ 256 सबभन्दा बेटर भन्छ अझै पनि यो अथवा योभन्दा ठुलो हुनुपर्छ भन्छौँ भनेपछि डिभाइड गरेर त कति हुन्छ यसलाई 4 ले डिभाइड गरेर त 4 चौकी 24 4 चौकी 16 64 64 64 64 हुनुपर्छ तर असाइन गर्ने तरिका के भन्दा यिनीहरू सबैको हामीले इनर्जी अथवा पावर मेजर गरेर कुन पोइन्ट कहाँ चाहिँ लाई हुन्छ त यो हेर्ने क्या पोजिटिभ नेगेटिभ छ भने यहाँ पर्छ पोजिटिभ पोजिटिभ छ भने यहाँ लाई हुन्छ नेगेटिभ पोजिटिभ छ भने यहाँ लाई हुन्छ नेगेटिभ नेगेटिभ छ भने यहाँ लाई हुन्छ भनेर हरेकको हामीले इन्डिभिजुअल निकाल्नुपर्छ यसरी हो खास असाइन गर्ने तरिका चाहिँ र अब हाम्रो रिसर्च कहाँ हुन्छ त अथवा हाम्रो हामीले कम्युनिकेसनमा हामी के गर्छौँ त हेर त सपोज मैले अहिले धेरै हाई बिटमा गइनँ एमको भ्यालु चाहिँ सपोज ल 8वटा मात्रै छ अरे फर इक्जाम्पल अब यो 8वटामा पनि मैले भने नि हेर यो पोइन्ट म अब यहाँ सुरुको पोइन्ट रेफरेन्स पोइन्ट यहाँ छ यो पोइन्ट जुन पछि थप्दाखेरि यहाँ थप्ने कि यहाँ थप्ने कि यहाँ थप्ने कि मास्तिर थप्ने त ल हेर त यो मैले रेफरेन्स पोइन्टको रूपमा लिएँ अब मलाई एउटा पोइन्ट थप्नु पर्यो यहाँ यो थप्ने पोइन्ट चाहिँ मैले यो पोइन्ट भन्दा राइटतिर थप्दा राम्रो कि यो पोइन्ट भन्दा टपमा थप्दा राम्रो कि यो पोइन्ट भन्दा लेफ्टमा थप्दा राम्रो कि यो पोइन्ट भन्दा बटममा थप्दा राम्रो होला त अप्सन त 4वटा छ नि हो कि भन त तो तपाईँ थप्दैन फेरि यसको हामी त्यसको के गर्छौँ त यसको इरर निकाल्छौँ क्या प्रोपागेसन इरर छ यो यता थप्दाखेरि यसको बिट एरर रेटहरू कस्तो हुन्छ यहाँ थप्दाखेरि कस्तो पर्फर्मेन्स हुन्छ यहाँ थप्दा कस्तो हुन्छ यहाँ थप्दा कस्तो हुन्छ
हरेकको हामी बिट एरर रेट हामी हेर्छौँ। सो बिट एरर रेट कम्पेयर यी कुराहरू चाहिँ कहाँ आउँछ त पछि रिसर्चमा आउने कुराहरू क्या। जस्तै मेरो मास्टरको थेसिस पनि यस्तै खालेमा थियो। मैले पनि त्यहाँ क्वाममै गरेको थिएँ है, फर्टिलाइजर एम्प्लिट्युड मोडुलेसनमा एडप्टिभ मोडुलेसन भन्ने गरेको थिएँ मैले। सो यो पोइन्ट मैले थप्दैछु भने यो पोइन्टको रेस्पेक्टमा मैले अरू पोइन्ट्सहरू थप्दैछु भने म कहाँ चाहिँ थप्ने त भन्दाखेरि यो केसमा है अब सबभन्दा बेसिक यो केसमा के छ त 4वटा अप्सन छ यो केसमा। अब यही ठाउँ हेर न 2टा पोइन्ट थप्नु पर्यो नि यहाँ कतिवटा प्रोबेबिलिटी आउँछ होला त 3टा पोइन्ट थप्नु पर्यो नि कतिवटा पोइन्ट्सहरू प्रोबेबिलिटी हुन्छ होला त हरेकको 4 टाइम्स बढ्छ नि। एउटा थप्नु पर्यो नि प्रोबेबिलिटी 4वटा छ 2टा थप्नु पर्यो नि त यहाँ 2टा यसरी थप्ने कि यहाँ टपमा 2टा यसरी थप्ने कि यहाँ साइडमा यसरी थप्ने कि यसरी थप्ने कि धेरै प्रोबेबिलिटी आउँदै जान्छ नि हो। सो अहिले अब धेरै डिप भन्न जाउँ 4वटा केसमा के छ त कुन पोजिसनमा पोइन्टलाई चाहिँ अलोकेट गर्ने तथा क्वालिटी के हाम्रो कन्स्टलेसन डायग्राममा कहाँतिर पर्दाखेरि चाहिँ सबभन्दा त्यसको चाहिँ बिटको इरर कम हुन्छ त्यो पोइन्ट चाहिँ चुज गरेर हामीले थप्नुपर्छ। ऱ्यान्डमली जहाँ पाए त्यही थप्ने हैन है। बिट इरर त के हो त सबभन्दा कम भएको राम्रो नि। ट्रान्समिट गरेको छ सिक्वेन्स हाम्रो ट्रान्समिट भएको छ 1111 ट्रान्समिट भएको छ अनि 4वटा 0 रिसिभ गरेर त के हुन्छ बिट इरर रेट त धेरै भयो नि हैन त। सकेसम्म कम भनेको के हो त कम भनेको चाहिँ 111 नै रिसिभ गरेको कम हो ठीक छ। सो यसरी थप्ने बेलामा कुन पोइन्ट चाहिँ कहाँतिर थप्दा सबभन्दा बिट एरर चाहिँ कम हुन्छ त्यो हामीले चाहिँ थाहा पाउने हिसाबमा चाहिँ सिस्टमहरू हामीले डिजाइन गर्नुपर्छ क्या है। थाहा पाउने हिसाबमा अब यिनीहरूको अल्गोरिदमहरू हुन्छ हैन कुन चाहिँ सबभन्दा बेस्ट छ त अहिलेसम्मको त्यो चाहिँ पहिला हामीले पत्ता लगाउनु पर्यो। केही रिसर्च गर्दैछ भने उसले केसम्म गर्यो त अहिलेसम्म 2021 को अहिले जुनसम्ममा यस्तो खाले एरियामा केसम्म चाहिँ मिनिमम के अरे राम्रो म्याक्सिमम एचिभमेन्ट गरेको छ त पहिला त्यो थाहा बुझ्नु पर्यो। अनि त्यसपछि अब त्यसमा पनि केही फ्लज त पक्कै हुन्छ कम्युनिकेसन त पर्फेक्ट रिसर्च त पर्फेक्ट त कुनै पनि हुँदैन नयाँ नयाँ कुरा त डेफिनेटली आउँछ भने अब त्यो जुन सबभन्दा बेस्ट अहिलेसम्मको बेस्ट पेपर छ त्यो पेपर पढेर रिसर्च पेपर पढेर अब त्यसमा पनि त केही न केही एजम्सनहरू त गरे होला नि त यो भयो नि यस्तो हुन्छ भन्ने हिसाबमा अब त्यो कुरा चाहिँ बुझेर अब त्यसमा पनि फेरि के चेन्ज गऱ्यो भने चाहिँ उसको भन्दा बेटर रिजल्ट आउँछ त नामै के हो त रिसर्च हो नि त होइन सर्च गरेको कुरालाई फेरि रिसर्च गरेर फेरि नयाँ कुरा दिने हो। सो हामीले चाहिँ कम्युनिकेसनमा गर्ने कामहरू चाहिँ यस्तो खाले हो कि खासमा है के छ। अब मैले तिमीहरूलाई सोधेको क्वेसनको एन्सर दिन सकेँ कि सकिनँ अथवा दिए पनि तिमीहरूले बुझेको बुझेनौ। त्यो सर हजुरले लेफ्ट राइट टप बटनमा एलोकेट गर्ने भन्नुभएको छ नि डिफ्रेन्ट पोइन्ट्सहरू। हजुर यो पोइन्ट्सहरू चाहिँ जस्तो अब त्यही डिस्टेन्स चाहिँ यो सेन्टर पोइन्ट भन्दा त्यो डिस्टेन्स चाहिँ सबैतिर इक्वल नै हुन्छ फिक्स इक्वल हुन्छ इक्वल त हुनैपर्छ किन त सबैको डिस्टेन्स भनेको रुटी हो कि खासमा युक्लिडियन डिस्टेन्स भन्छ कि सबैको जहाँसुकै भयो नि डिस्टेन्स चाहिँ सेम हुनैपर्छ है। फेरि यो चाहिँ नजिक राख्ने यो चाहिँ टाढा राख्ने भन्ने होइन क्या सेम नत्र त कस्तो भने फ्रड गरे जस्तो भयो नि त होइन। यसलाई चाहिँ यसको डिस्टेन्स चाहिँ बढाइदिने अनि आफूलाई मनपर्ने बिटहरू के अरे कम्बिनेसन चाहिँ नजिकै राख्ने भन्ने हुन्छ नि जति टाढा भयो त्यति इरर कम हुन्छ ओके। जति यो बिट्सहरू एकअर्कासँग टाढा हुन्छ नि इरर कम हुन्छ त्यो भने कस्तो भने मैले उसको फेभरमा चाहिँ डिसिजन गर्न खोजे जस्तो हुन्छ क्या त्यो त होइन नि त। सबैको डिस्टेन्स चाहिँ सेम भएपछि बल्ल एक्ज्याक्ट पर्फर्मेन्स निस्किन्छ। जति बिटहरू टाढा भयो एकअर्कासँग टाढा भयो इरर हुने चान्सेस कम हुन्छ। त्यही भएर हामीले गर्ने बेला के गर्नु पऱ्यो सबैको डिस्टेन्स है त्यो चाहे राइटमा किन नहोस् टपमा किन नहोस् बटममा किन नहोस् लेफ्टमा किन नहोस् सबैको एकअर्कासँग डिस्टेन्स चाहिँ के हुनुपर्छ त सेम हुनैपर्छ। इक्वल कन्डिसनमा सबभन्दा बेस्ट पर्फर्मेन्स चाहिँ कसले दिन्छ त्यो चाहिँ पत्ता लगाउने हो नि त हामीले नत्र त यो बिटहरू एकअर्कासँग टाढा भयो भने जति बिटहरू टाढा भयो एकअर्कासँग त्यति के हुन्छ त इररको पर्फर्मेन्स कम हुन्छ। द्याट मिन्स हाम्रो बिटर रेट त डेफिनेटली कम नै आउँछ जति टाढा भयो ओके। आउँदैछ बिस्तारै बिस्तारै आउँछ तिमीहरूको है। अब अलिकति इन्ट्रेस्ट आएर सुन्नु पर्यो इन्ट्रेस्ट आएर बुझ्नु पर्यो खास यसमा भित्र के हुन्छ। अब मैले चाहिँ मेरो मास्टर्समा के गरेँ भन्दाखेरि इन्भाइरोमेन्ट सबैको सेम राखेँ है। मैले इन्भाइरोमेन्ट चाहिँ मैले सबैको सिमुलेसन गर्ने बेला सेम राखेँ। त्यो इन्भाइरोमेन्टमा अब रिसर्च गर्ने तरिका फरक फरक हुन्छ क्या। त्यो इन्भाइरोमेन्टमा कुनै एउटा इन्भाइरोमेन्ट मैले सेट गरेँ भने इन्भाइरोमेन्ट भनेको के पनि होइन त्यो जस्तै
कतिचोटि लुप रन गर्ने, त्यहाँ अब डिफ्रेन्ट कन्डिसन्सहरु आउँछ, त्यो कन्डिसनहरु सबै सेम राखेँ भने अब मैले के गर्न सक्छु त, जस्तै यसमा ल 8 क्वामको त्यसमा पर्फर्मेन्स कस्तो हुन्छ, इन्भाइरोमेन्ट चाहिँ फिक्स है। अब इन्भाइरोमेन्ट फिक्स भने अब के भन्ने हो तपाईँले बुझ्नु होला। सिमुलेसनको इन्भाइरोमेन्ट फिक्स छ, फिक्स्ड इन्भाइरोमेन्ट छ। अब त्यसमा चाहिँ डिफ्रेन्ट जस्तै 16 क्वामको, 32 क्वामको, 64 क्वामको एउटै इन्भाइरोमेन्टमा हामीले काम गर्दाखेरि यो मध्येको बेस्ट पर्फर्मेन्स चाहिँ यसले दिइरहेछ कि यसले दिइरहेछ कि यसले दिन्छ कि अथवा यसले दिन्छ त, त्यो पनि हुन्छ कि एउटा रिसर्च मैले चाहिँ यस्तै खाली गरेको थिएँ। इन्भाइरोमेन्ट भन्दाखेरि सिमुलेसनको मेरो सबै प्यारामिटर्स दि सबै सेम छ फर अल अफ दिज डिफ्रेन्ट एमक्वाम टेक्निक्सहरू हो। भनेपछि इन्भाइरोमेन्ट फिक्स छ भने यसमध्येको अब बेटर रिजल्ट चाहिँ कसले दिन्छ त भन्ने हिसाबको मेरो थियो क्या एउटा। अब एउटै मात्र यो त सबभन्दा सजिलो एउटा अब्जेक्टिभ हो। त्यसपछि कस्तो भने कहिले काहीँ चाहिँ एडाप्टिभ भन्ने थाहा छ। एडाप्टिभ भने के हो त, हामीले फोर्सफुली गर्ने होइन क्या, सिस्टमले नै के गर्ने त फिडब्याक दिने हो, त्यसलाई हामी एडाप्टिभ भन्छौँ नि। एडाप्टेसन भने के हो त, सिस्टम अनुसार चल्ने भन्छौँ। सो सिस्टमको अब कुनै प्यारामिटरहरू चाहिँ चेन्ज गऱ्यौँ, एकचोटि चाहिँ पहिला फिक्स इन्भाइरोमेन्टमा यसको पर्फर्मेन्स हेऱ्यौँ हो, यो चाहिँ लगभग नै रिजल्ट आउँछ। अब अर्को गाह्रो काम के हुन्छ त, अब यो सिस्टमको इन्भाइरोमेन्ट चेन्ज गर्यो भने उसले सिस्टमले नै अब डिसाइड गर्नु पर्यो कि यिनीहरू मध्येको बेस्ट चाहिँ त्यो सिस्टममा त्यो इन्भाइरोमेन्टमा फिक्स नभइकन अब चाहिँ भ्यारिएबल गऱ्यो भने त्यो फिक्स्ड इन्भाइरोमेन्ट नभइकन अब भ्यारिएबल इन्भाइरोमेन्ट हुँदाखेरि कुन चाहिँ क्वाम मोडुलेसन चाहिँ चुज गर्नु बेटर हुन्छ त, यसलाई भन्छौँ हामी एडाप्टिभ भन्छौँ। मेरो त्यही भएर नाम चाहिँ एडाप्टिभ मोडुलेसन हो। एडाप्टिभ मोडुलेसन इन अझै अर्को नयाँ एउटा टर्म आउँछ इन माइमो भनेर। माइमो भन्ने वर्ड सुनेको छ? सुनेको छ माइमो? तिम्रो सबैले हजुर अब अलिकति टाइम गयो नि जाओस् है, केही फरक पर्दैन। टाइम त हामी फेरि कुनै एउटा एक्स्ट्रा क्लास लिएर हामी क्यारी अन गरौँला, केही छैन। एलटिई भन्ने सुनेको छ? सबैको मोबाइलमा एलटिई भनेर लेखिरहेको होला नि, छ? टावरको होइन के अरे एलटिई भनेको छैन है। एलटिई भने के हो थाहा छ? लङ टर्म इन्भाइरोमेन्ट, लङ टर्म इन्भाइरोमेन्ट। त्यो भने 4G डेभलपमेन्ट हुँदाखेरि 4G भने एउटा एलटिईको एउटा पार्ट मात्रै हो क्या। 4G 5Gहरू भने लङ टर्म इभोल्युसन भन्छ है। अझ इन्भाइरोमेन्ट भन्दाखेरि इभोल्युसन भन्छ यसलाई। लङमा इभोल्युसन्सहरू अब के हुन्छ त फ्युचर वायरलेसमा, ओके। त्यसमध्येको अब म धेरै यसमा जान चाहन्न। यसमध्येको सबभन्दा एकदमै स्कोप देखेको एरिया चाहिँ के हो त माइमो। यसलाई हामी भन्छौँ मल्टिपल इनपुट मल्टिपल आउटपुट भनेर। आइओ भने इनपुट आउटपुट हो, एम भनेको मल्टिपल हो। यसले के भन्छ त भन्दाखेरि जस्तै अब एन्टिनालाई हामी यसरी लेख्छौँ हो, यो TX1 भयो, यो रिसिभर 1 भयो, ल च्यानलबाट पास गरिरहेछ हो। सिङ्गल ट्रान्समिटर छ, सिङ्गल रिसिभर छ। यसलाई चाहिँ हामी के भन्छ त सिङ्गल इनपुट सिङ्गल आउटपुट साइसो सिस्टम भन्छौँ। अरू पनि त डिफ्रेन्ट कम्बिनेसन हुन्छ होला हेर त, हाम्रो मोबाइलहरूमा के हुन्छ त ल, जस्तै अरू के हुनसक्छ ल, ट्रान्समिटर चाहिँ 2टा, रिसिभर एउटा पनि त हुनसक्छ नि होइन। यो चाहिँ TX-हरू, यो चाहिँ RX हो। यो भनेको हुन्छ मल्टिपल इनपुट सिङ्गल आउटपुट, माइसो भन्ने पनि हुन्छ। अर्को साइमो पनि हुन्छ होला हेर, सिङ्गल चाहिँ इनपुट चाहिँ सिङ्गल, रिसिभर चाहिँ मल्टिपल। सिङ्गल ट्रान्समिटर, रिसिभर चाहिँ 2टा छ भनेपछि सिङ्गल इनपुट मल्टिपल आउटपुट, यो पनि हुन्छ होला हो। अरू के हुनसक्छ त, ट्रान्समिटर पनि मल्टिपल हो, TX पनि मल्टिपल, RX पनि मल्टिपल हुन सक्छ होला। मल्टिपल इनपुट, 2टा इनपुट छ अहिले, मल्टिपल इनपुट मल्टिपल आउटपुट, यो पनि हुन्छ होला। रियल इन्भाइरोमेन्टमा हुने त यिनीहरू नै हो नि। यो भने चाहिँ खासै हुँदैन कि, यो आइडियल केस हो। यो सिङ्गल इनपुट सिङ्गल आउटपुट हुन्छ टाइपको चाहिँ हाम्रो आइडियल केस हो है।
हाम्रो इभन कम्युनिकेसन जुनसुकै कम्युनिकेसनमा अचेल लङ टर्म इभोल्युसनले चाहिँ सबभन्दा बेटर स्कोप कसको देख्यो त भन्दाखेरि माइमोको। माइसो भन्दा साइमो भन्दा यी दुईटाको भन्दा पर्फर्मेन्स चाहिँ माइमोको बढी हुन्छ, राम्रो हुन्छ। अब राम्रो भने के त इन टर्म्स अफ बिट रेट भन्नु खोजेको क्या यो के हो त अब कसरी थाहा पाउने त्यसले साइमो राम्रो कि माइसो राम्रो कि माइमो राम्रो त भन्दाखेरि यसको हामी एसएनआर भर्सेस बिट रेट प्लट गरेर हेर्छौँ हामी। गर्दाखेरि जस्तै साइसोको यहाँ अरे ल साइसोको बिट रेट बढी छ। अब बिट रेट बढी कसरी हेर्नु त साइसो भन्दा साइमो अथवा माइसोको यहाँ होला, माइसो अथवा साइमोको यहाँ होला हो। अब माइमोको चाहिँ अझै के हुन्छ योभन्दा कम हुन्छ, यो भनेको माइमोको हुन्छ। यो भने रिसर्चबाट आइसकेको कुराहरू के यिनीहरू जति जति यता केसमा आइडल केस यतातिर हुन्छ, यो भनेको आइडल केस होला। यो जति आइडल केससँग क्लोज हुन्छ त्यति भनेको पर्फर्मेन्स राम्रो हो। ओके सो तिमीहरू मैले फेरि पनि भन्दैछु है भर्खर तिमीहरू कहाँ छिर्दैछौ त बल्ल कोर कम्युनिकेसनमा। यो कन्स्टेलेसनहरू झ्याउ मान्यो भने त हामी केही गर्नै सक्दैनौँ। ओके अब यो पनि मैले अहिले तिमीहरूलाई ठ्याक्कै यो निकाल्ने फर्मुलाहरू मैले गरिनँ है। अहिले तिमीहरूलाई जस्ट मैले के भने त अहिलेलाई चाहिँ यसको मैले पावर र एनर्जी निकाल्ने अनि कुन चाहिँ कन्स्टेलेसनमा फल हुन्छ त्यसको बेसिसमा प्लट गर्ने भनिरहेको छु। अहिले मैले त्यति भने त्यसको पनि निकाल्ने फर्मुला छ क्या, एनर्जी र पावर निकाल्ने फर्मुलाहरू पनि छ, त्यो चाहिँ तिमीहरूले वायरलेस कम्युनिकेसन पढ्छौ। सो यी कुराहरू के यो कन्स्टेलेसन प्लट गर्ने त्यसपछि यहाँ डिफ्रेन्ट हेर यसलाई भन्छौँ अझै टेक्निकल वर्डमा भन्छौँ यो सबैलाई हामी डाइभर्सिटी भन्छौँ। डाइभर्सिटी टेक्निक्सहरू यिनीहरू जुन अहिले हाम्रो मोबाइलहरूमा हुन्छ जुन 4G 5Gहरूको कुरा गर्दा सबै के हो त माइमो टेक्निक हो कि यिनीहरू मल्टिपल इनपुट मल्टिपल आउटपुट भनेर। सो यदि मेरो तिमीहरूलाई रिसर्चको त्यो पढ्न मन छ भने मेरो थेसिसको मैले रिसर्च बनाएको थिएँ के अरे पेपर बनाएको थिएँ पढ्न मन लाग्छ भने यो सर्च गरे पनि हुन्छ। एडप्टिभ मोडुलेसन गुगल सर्च गरे पनि त्यहाँ भेटिन्छ एडप्टिभ मोडुलेसन इन माइमो सिस्टम भन्दा। अनि मेरो च्याङमाईमा पब्लिस भएको थियो स्किमा। अब यसो पनि भेटेन अझ भने राजीव प्रजापति भनेर पनि राखेर यति राखेर सर्च गर तिमीहरूले पेपर भेटिहाल्छ है। मेरो च्याङमाई युनिभर्सिटी थाइल्यान्डमा पब्लिस भएको थियो त्यो मेरो पेपर चाहिँ। सर हेर क्या यसरी हेरेर अलिकति बुझ्नु ट्राई गरेर सबै त बुझ्दैनौ थाहा छ मलाई किनभने त्यो मेरो जुन त्यो बेलाको माइन्ड थियो नि त्यसले गरेको काम हो त्यो है। एटलिस्ट केही आइडिया थाहा हुन्छ क्या रिसर्च पेपरहरू कसरी बनाउने रिसर्च कसरी गर्ने। सिमुलेसनमा मैले त्यहाँ सबै राखिदिएको छु सिमुलेसन प्यारामिटरहरू यो छ है भन्ने हिसाबमा सबै राखिदिएको छु। तिमीहरूको लागि यदि इन्ट्रेस्ट छ भने अब इन्ट्रेस्टै छैन भने त म तिमीलाई फोर्स गर्दिनँ होइन। त्यो खालि सर्किट मात्र जोड्ने आउटपुट मात्र निकाल्ने टाइपको छ भने चाहिँ मेरो भन्नु केही छैन, नत्र चाहिँ अलिकति यसो हेर्ने बानी गरे। अब 1 वर्ष त बाँकी छ तिमीहरू पनि 1 वर्षपछि डेफिनेटली अब फर्दर मास्टर्स गर्नुतिर कहीँ न कहीँ जान्छौ होला यदि पेन्डेमिक सक्यो भने, नत्र यही नेपालमै होइन पढ्छौ होला होइन। बिस्तारै आउँदैछ है। अल्छी हुनु हुँदैन, अल्छी भयो भने त के अब अल्छी भएर त पढ्नु कामै छैन है। ल अब अर्को एउटा टपिक छ क्वाम भनेर। क्वाम र क्युपिएसके चाहिँ दाजुभाइ जस्तै हो कि यो पनि क्वाड्रेचरै हो। क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसन भन्छौँ। तिमीहरूले क्वाम त पढिसकेको छौ है, पढाएको थियो। खोइ क्वाम पढाएको थियो कि थिएनौ? छैन त भन्न पाइएन, पढिसकेको छ तिमीहरूले। केमा पढ्यौ भन न बरु ल। कम्युनिकेसन सिस्टम 1 मा पढ्दै थिएँ। कम्युनिकेसन सिस्टम 1 मा पढ्या होला। कहिले पढाएको छ क्वाम भनेरै बिएसपी क्वामहरू कस्तो एसएस पहिला तिमीले डिएसपी एम गर्यो होला
त्यसपछि DSP-SC गर्यो होला हैन त्यसपछि यसमा पनि प्रब्लम भएर SSB गर्यो होला त्यसपछि अझै यसको प्रब्लम भएर प्र्याक्टिकली भनेको SSB भनेको VSB हो भेस्टिजियल साइडबाइन्ड मोडुलेसन भनेर जुन हाम्रो टेलिभिजन ब्रोडकास्टिङमा VSB युज हुन्छ अनि त्यसपछि यही टपिकमा तिमीले एउटा क्वाम भनेर पनि पढाएको थियौ होला क्वाम भनेको क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसन भनेको ब्लक डायग्राम दुईटा ट्रान्समिटर र रिसिभरको ब्लक डायग्राम त पढाइ हुनुपर्ने हो त्यो भयो एनालग क्वाम त्यो चाहिँ तिमीले पढाए चाहिँ एनालग क्वाम हो अब हामी यसमा चाहिँ डिजिटल क्वाम हेर्छौँ है पढाएको छ है पढाएको छ नपढाएको हुँदै हुँदैन अब यसमा चाहिँ कस्तो भन्दाखेरि नि एउटा पहिला एक लाइन लेख ल यो कतिको तिमीले बुझ्छौ होला इन केस अफ MPSK सिस्टम्स जस्तै आइको QPSK को कुरा गरे QPSK मा के हो त हाम्रो क्वान्टिफाइज शिफ्ट किङमा के भयो त भन्दाखेरि m को भ्यालु 4 भयो है र यसमा के एउटा के प्रब्लम छ हेर्नु है त यो पनि त एउटा के हो त MPSK हो नि त MPSK with m equals to 4 हैन in case of MPSK systems all points lie on the circumference of the signal of the circle circumference of the circle in the signal space diagram comma this is because MPSK signal has constant amplitude throughout के भने होला this is because MPSK signal has constant amplitude throughout त्यो भने के भन्दाखेरि नि हामीले जुन अघि I र Q भर्सेसमा जुन चारवटा पोइन्ट्सहरु प्लट गर्यो नि हो चारवटा पोइन्ट्सहरु जुन प्लट गर्यो MPSK को यसको एउटा MPSK को प्रपर्टी के भन्दाखेरि यसमा हामीले एउटा सर्कल ड्रा गर्यो नि सबैको डिस्टेन्स के हुन्छ त फिक्स डिस्टेन्स हो सेम डिस्टेन्स हो सो सेम डिस्टेन्स भयो भने यसमा हामीले ड्रा गर्यो नि के हुन्छ एउटा सर्कल बन्छ होला नि त यति बराबरको डेफिनेटली बन्छ किन सबैको डिस्टेन्स सेम भनेपछि त्यसमा हामीले एउटा सर्कल त ड्रा गर्न सक्छौं र ड्रा गर्ने हो नि सबै यो पोइन्ट्सहरु के छ सर्कमफरेन्समा परिरहेछ ठीक छ सो यो सर्कमफरेन्समा पर्नु पनि राम्रै हो र अझै के हुन्छ भन्दाखेरि यो पोइन्ट्सहरु सर्कलको सर्कमफरेन्स भन्दा पनि भित्रतिर कहीं है यो जुन सपोज यो पोइन्ट यो जुन यति पोर्सन छ नि यो पोर्सनको भित्रतिर जहाँसुकै भयो भने यिनीहरु राम्रो हो के खासमा राम्रो भने के त भन्दाखेरि त्यहाँ नोइजको इफेक्ट चाहिँ कम हुन्छ लेस नोइज इफेक्ट हुन्छ यसमा चाहिँ यदि सर्कमफरेन्स जुन अघि भन्यो नि हेर अघि पनि अघिको एउटा आन्सर पनि यहाँ पनि आइरहेछ यो पोइन्ट यहाँ छ नि यसलाई यहाँ राख्नु राम्रो कि यहाँ राख्नु राम्रो कि तल राख्नु राम्रो कि यता साइडमा राख्नु राम्रो भन्ने जुन एउटा हुन्छ नि त्यसको नि एउटा के रे आन्सर चाहिँ के भन्दाखेरि यसरी हामीले पोइन्ट्सहरु चुज गर्नुपर्छ कि त्यो जहाँसुकै राख्ने यहाँ राखे पनि यता साइडमा जहाँसुकै राखे पनि के हुन्छ नोइजको इफेक्ट हामीले एनालाइसिस गर्ने हो भने ती पोइन्ट्सहरुमा नोइजको इफेक्ट चाहिँ कम हुनुपर्छ भन्छौ के हामी नोइजको इफेक्ट कम हुनु भनेको के हो त बिट एरर रेटको भ्यालु कमाउनु नोइज इफेक्ट बढ्नु भने बिट एरर रेट बढ्नु हो नोइज इफेक्ट बढेपछि नोइजले बिटलाई फ्लिप गरिदिन्छ अनि एररको रेट बढ्छ नोइजको इफेक्ट कम हुनु भनेको के हो त बिटमा फ्लिपिङ हुने चान्सेस हुँदैन कम हुन्छ भनेपछि बिट एरर रेट चाहिँ घट्छ डेफिनेटली बिट एरर रेट भनेको घटेको राम्रो हो है त्यही भएर यो क्वाममा चाहिँ
एमपीएसके भन्दा अझै राम्रो किन त भन्दाखेरि क्वामको हामीले यदि प्लट हेर्ने हो भने यसरी जुन सर्कमफरेन्ससम्म परे पनि ठिकै छ तर सर्कमफरेन्स भन्दा बाहिर त यो एमपीएसके भन्दा पर्दैन जाँदैन है यदि हामीले यसको सर्कल ड्रा गरेर हेर्ने हो भने कहिले पनि बाहिर त जाँदैन तर सर्कमफरेन्स भित्रै पर्नु र अझै के अरे सर्कमफरेन्समै पर्नु र यसको भित्रतिर पोइन्ट्सहरूको परेको पोइन्ट्सको बिचमा हामीले नोइजको पर्फर्मेन्स हेर्छौँ भने अथवा यसको हामीले यसको प्रपर्टिजहरू हेर्छौँ भने डेफिनेटली यो पोइन्ट्सहरू चाहिँ सर्कमफरेन्स भन्दा अझै भित्र भएको चाहिँ राम्रो किनभने यहाँ चाहिँ नोइजको इफेक्ट चाहिँ कम हुन्छ जुन चाहिँ एमपीएसकेमा चाहिँ सर्कमफरेन्समै पर्छ तर क्वाममा चाहिँ अझै सर्कमफरेन्स भन्दा भित्रतिर पर्छ त्यही भएर एमपीएसके हुँदा हुँदै पनि क्वाम आएको है खासमा है त्यही भन्न खोजिरहेको छु मैले अर्को पोइन्टमा लेखौँ त इफ एम्प्लिट्युड अफ द सिग्नल इज अल्सो अब कसरी हुन्छ त त्यो त्यही जाउँ है भित्र त पार्ने भन्यो अब खास के भएर चाहिँ भित्र पर्छ त हेर त इफ एम्प्लिट्युड अफ द सिग्नल इज अल्सो भ्यारिड along with phase अहिलेको केसमा एमपीएसकेमा फेरि पनि हुन्छ एमपीएसकेमा चाहिँ फेज भ्यारी भए पनि के छ त एम्प्लिट्युड चाहिँ सेम नै थियो ओके तर अब यो क्वाम सिग्नलहरुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फेजसँग एम्प्लिट्युड पनि चेन्ज भइदिन्छ क्या अहिलेको केसमा चाहिँ फेज चेन्ज भयो भने एम्प्लिट्युड सेम नै थियो एमपीएसकेमा तर क्वाममा चाहिँ फेजसँग यसको प्रपर्टी हामीले सिग्नलको जुन प्लट गरेर हेर्ने हो नि यसको फेज भ्यारी गर्दै जाँदाखेरि यसको एम्प्लिट्युड पनि घटबड हुन्छ ओके घटबड भने बडीमा सर्कमफरेन्ससम्म पुग्छ नत्र चाहिँ सर्कलको सर्कमफरेन्स जुन छ त्यसको भित्रभित्रै पर्छ भनेपछि डेफिनेटली भित्र परेको राम्रो हो ओके if amplitude of the signal is also varied along with phase comma then the points will lie inside the circle in signal space diagram full stop अब त्यो भने के त भन्दाखेरि this further increases noise immunity of the system and such यो भने के त क्वाम भनेको के हो त एएसके हो कि पीएसके हो कि एफएसके हो त यो के होला क्वाम भनेको यसको त एम्प्लिट्युड र फेज दुईटै नै चेन्ज गर्छ हैन मैले नाममा जाँदैछु है एम्प्लिट्युड हो कि नामै के हो त एम्प्लिट्युड मोडुलेसन हो नि मैले भन्दैछु एनालगमा एम्प्लिट्युड मोडुलेसन भन्छ अनि डिजिटलमा के भन्छ त शिफ्ट किङ भन्छ ठीक हो सो यसमा चाहिँ फेज भ्यारी गरेको छैन आई मिन फेज अब हरेक पोइन्टमा चाहिँ अरू पोइन्टमा कहाँ जान्छ भने त हेर्छौँ हामी एम्प्लिट्युड चाहिँ भ्यारी हुने हो क्या ओके त्यो भएर यो चाहिँ के हो त एएसके हो यो पीएसके हैन है सच एएसके नामै के हो त एम्प्लिट्युड मोडुलेसन भनिरहेको छौँ हामी ओके एम्प्लिट्युड भ्यारी गर्ने हो फेज डिफ्रेन्ट फेजमा एम्प्लिट्युडको भ्यारिएसन के छ त्यो हेर्ने हो है सच एएसके is called QAM. Such amplitude shifting is called QAM. Quadrature amplitude modulation. नामै के हो त amplitude modulation हो यो के त्यही भएर के हो त ASK हो है The general form of M array QAM जुन अघि मैले भने नि 8 QAM होला 16 क्वाम होला 32 क्वाम होला 64 क्वाम होला 128 क्वाम होला 256 त्यसपछि बढी भने डबल हुँदै जान्छ नि 512 1024 2048 यिनीहरू हुँदै जान्छ नर्मली हामीले काम गर्ने बेला चाहिँ यस्तो गर्छौँ कि राम्रो भने चाहिँ 256 लाई भन्छ है याद गरेर राखौँ माइन्डमा कपीमा लेखेर त काम छैन भोलि पर्सि रिसर्च गर्ने बेलामा याद गरेर राखौँ यिनीहरू चाहिँ बेटर भन्छ अनि सिमुलेसन तिमीले म्याटल्याब एकचोटि त चलायो होला सिग्नलको ल्याबमा हो सिग्नलको ल्याबमा म्याटल्याब चलाछ है हो सर लुप कतिचोटि चलाछौ
भन्नुभयो मैले फर लुप युज गरे होला नि सपोज ल युनिट स्टेप सिग्नललाई प्लट गरेको थियो होला सपोज यस्तो किसिमको कतिचोटिसम्म लुप चलाएको थियो होला त के आइडिया छ एकचोटि दुईचोटि तीनचोटि पाँचचोटि कतिचोटि चलाएको थियो होला कुनै एउटा फिक्स पोइन्टसम्म गरेको थियो होला लुपलाई आई इक्वल्स टु यतिदेखि यतिसम्म लेख्यो हो आई इक्वल्स टु सपोज 1 देखि अब यसमा त लेख्ने तरिका त यस्तो हो 1 देखि कतिसम्म त ल एनसम्म भनेर लुप चलाएको थियो होला यो लुपको भ्यालु कति राखेको थियो तिमीले के याद छ 5 थियो कि 5 ल 5 होला 10 होला बढीमा कति 100 राख्यो 100 सम्म त राखेन होला तिमीको सिग्नलको प्लटमा कति त्यहाँ आला यहाँ बढीमा 10 वटा पोइन्ट्सहरु आला मेरो विचारमा है प्रायः सिग्नलको लागि त्यही 10 12 वटा लाइन त ड्रा गर्नुहुन्छ नि हैन तर कसैलाई थाहा छ प्र्याक्टिकली तिमीले सिमुलेसन गर्दाखेरि यो n शुड बी कति हुनुपर्छ थाहा छ n को भ्यालु यो कपीमा लेखेर हेर यो कपी तिमीहरुको पछि कहाँ जान्छ माइन्डमा राखिराख्नु है सबैजनाले एटलिस्ट 10,000 टाइम्स चाहिँ रन गर्नुपर्छ एटलिस्ट पनि हेर त एक त हामीले यो क्वामको अथवा कुनैसुकै जुनसुकै यो m छ नि m को भ्यालु लार्ज इनफ लिइराछौँ हामीले 8 ल्याए झन् सही हुन्छ होला नि त त्यसमध्ये पनि कम्प्लेक्स तिर हामी लिइराछौँ त्यही माथि हामीले लुप कतिचोटिको रन गराउँछौँ त एटलिस्ट पनि 10,000 टाइम्स रन गराउनुपर्छ भने अब मैले उता युनिभर्सिटी अफ साउथ अस्ट्रेलियामा जुन लाइफाई सम्बन्धी काम गर्दाखेरि मैले के गर्थेँ थाहा छ एक त त्यहाँको कम्प्युटरहरू यस्तो फास्ट हुन्थ्यो है ल्याबमा यति कन्फिगरेसनको ल्याबमा हुन्छ हाम्रो म बेलुका लौ 4:30 बजे 4:30 अथवा 5 बजे कहिलेकाहीँ चाहिँ 5 बजे म त्यहाँ ल्याबबाट निस्किन्थेँ त्यो निस्किने भन्दा आधी घन्टा अगाडि म सिमुलेसन रन गराउँथेँ ओके र मेरो सिमुलेसनको रिजल्ट कहिले आउँथ्यो होला त यो छोडिदिँदै कि रातभरि आउने हुन्थ्यो पावर सप्लाई कहिले पनि जान्दैन मलाई फ्री नै थियो लगभग 4:30 अथवा 5 बजेतिर म रन गरेर छोडिदिन्थेँ अनि रिजल्ट कहिले आउँथ्यो भोलि बिहान कहिले लगभग 12 बजेतिर मान्छे यसो याद गरेर त कति घन्टा चल्थ्यो होला त लुप आई मिन यो जुन कम्प्युटेसन भइरहेछ नि यो कोडको कति आवर हुन्थ्यो होला त हेर त 12 5 हिसाब गरौँ 5 देखि 5 सम्म 12 हुन्थ्यो 5 देखि फेरि 7 घन्टा लागेपछि कति भयो लौ 19 आवर्स चाहिँ हाम्रो एउटा प्लट निकाल्न कि अघि जुन मैले यसो देखाएँ नि एसएनआर भर्सेस बिआर हेर्दाखेरि कति सजिलो होला भन्ने होला एउटा जुन यो लाइन एउटा ड्र निकाल्नलाई पर्फर्मेन्स कहाँ पर्छ त यो गर्नलाई हामीले त्यस्तो सुपर कम्प्युटर टाइपमा पनि हामीले 19 आवर्स चाहिँ कोड रन गरेर वेट गरेर बस्नुपर्छ किन गर्नुपर्छ त किन यो एनको भ्यालु 10,000 किन राखेको त मैले त 10 नै मात्र राखे पनि पुग्छ होला नि त भन्दाखेरि जति एनको भ्यालु 10 भन्दा यदि तलतिर मान्यो भने त्यो रिसर्चको के आउटपुट दिन्छ भने त्यसलाई भ्यालिड मान्दैन क्या जुन हाम्रो IEEE छ नि IEEE को एउटा स्ट्यान्डर्ड हो यो यदि कुनै पनि रिसर्चको आउटपुट आएको छ र त्यो आउटपुटलाई चाहिँ मैले भ्यालिड छ कि छैन हेर्ने भने त्यसको इन्भाइरोमेन्टमा लुपलाई एटलिस्ट पनि 10,000 टाइम्स चाहिँ रन गरेको हुनुपर्छ नत्र उसले दिने डेटा चाहिँ जुन यस्तो किसिमको प्लट जुन आउँछ त्यो प्लटले चाहिँ एक्ज्याक्ट डेटा दिँदैन फेक डेटा पनि हुनसक्छ भन्छ अथवा चाहिने लेभलको कम्प्युटेसन नभएको हुनसक्छ भन्छ ओके सो काम गर्दाखेरिको एक्सपिरियन्स हो कि यिनीहरू सबै है याद गरेर राख्नु है पछि तिमीहरू पनि कहीँ मास्टर्स अथवा फर्दर पिएचडी यताउता गर्नु लुपहरू एकदम हाई हुनुपर्छ यो र ल्याबमा रन गर्दाखेरि कति आवर रन गर्नुपर्छ 19 घन्टा जति हामीले लुपहरू रन गर्नुपर्छ होला र लुपहरू रन गर्नुपर्छ डिएसपीमा के हो सिम्पल F5 थिच्यो रन एन्ड एक्जिट आयो 1 मिनेटमा आउटपुट आउँछ हो त्यसले चाहिँ हाम्रो रियल वर्ल्डको सिमुलेसनलाई चाहिँ सपोर्ट गर्दैन है ल मैले कहिलेकाहीँ अफ द टपिक कुरा गरिरहेको छु है ल ठिक छ कहिलेकाहीँ यस्तै हो द जनरल फर्म अफ M-array-quam इज डिफाइन्ड बाई यसको M-array-quam के हुन्छ त इक्वेसन SIT इक्वल्स टु सेम हेर त अघि जस्तै नै छ 2E/t अघि चाहिँ cos phi t थियो नि अब चाहिँ यहाँ AI हुन्छ AI भन्ने टर्म युज गर्छ है हामी AI cos 2πfct
अब यहाँ प्लस युज गर्छौँ 2e by t फेरि अघिको यहाँ माइनस भन्ने होइन यहाँ प्लस हो यसमा 2e bi sin 2 pi fct यो चाहिँ फर एउटा सिंगल वीक ड्युरेसनमा आई मिन टोटल टाइममा अरु कुनै आउँछ भने त्यसलाई चाहिँ हामी 0 असाइन गर्छौँ अब यहाँ ai र bi भने नयाँ कुरा ai र bi भन्ने के हो त्यो भन्दाखेरि ai र bi भने हामी म्याट्रिक्सबाट निकाल्छौँ कस्तो खाले हुन्छ त -l plus 1 l minus 1 minus l plus 3 l minus 3 अर्को l minus 1 l minus 1 minus l plus 1 l minus 3 अर्को minus l plus 3 यो म्याट्रिक्सको कम्पोनेन्टहरु है l minus 3 l minus 1 l minus 3 हुँदै गयो यो minus l plus 1 minus l plus 1 minus l plus 3 minus l plus 1 l minus 1 minus l plus 1 हुन्छ र यसको साइज चाहिँ l by l को म्याट्रिक्स हुन्छ भयो अब l भने फेरि के त ai भने त ai र bi त l को फर्ममा रिप्रेजेन्ट त गर्यो वेयर l भने के त भन्दाखेरि जुन हाम्रो m क्वामहरु जुन भने नि m को भ्यालु त 4 होला 8 होला 16 होला एन्ड सो अन होला भने l को भ्यालु चाहिँ रुट अफ m हुन्छ ओके सो for क्वाम को लागि के हुन्छ त सो for क्वाम that is m equals to 4 यो भने for क्वाम भने m को भ्यालु 4 m equals to 4 भने l को भ्यालु कति हुन्छ त रुट 4 भने 2 हुन्छ सो l को 2 हुँदाखेरि कति हुन्छ त है यो म फेरि भन्नु होला है एकछिनमा पुगा त्यो सारो पहिला एउटा यो दुईटा तीनटा चारवटा पोइन्ट हुन्छ यो राख्ने -1 यहाँ 2 राख्ने 2 - 1 चाहिँ 1 1 यसमा -1 यसमा चाहिँ 1 - 1 पहिला सारा यो यस्तै हो अब हाम्रो कन्ट्री वाइज पढाउने तरिकाहरु फरक हुन्छ है अब मैले 2018 मा अर्को एउटा 1 मन्थको युनिभर्सिटी अफ पत्रासमा जान पाएँ मैले है त्यहाँ म एउटा अर्को एक्सपीरियन्स सेयर गर्छु युनिभर्सिटी अफ पत्रास भने ग्रिसको एथेन्समा भनौँ न है त्यहाँ म वायरलेस ल्याबमा वायरलेस कम्युनिकेसनको ल्याबमा छु के त्यहाँ एकजना प्रोफेसर हुनुहुन्थ्यो उहाँको अन्डरमा मैले 1 वर्ष त्यहाँ पनि काम गर्न पाएँ है अब म चाहिँ छक्क परेँ के त्यहाँ उनीहरुको काम गर्ने तरिका देखेर उनीले पनि 5G मै काम गरिरहेको थियो उनीलाई है सोनेट भन्ने एउटा प्रोजेक्टमा 5G भन्ने प्रोजेक्ट चलाइरहेको थियो म 5G को लागि गएन उनीलाई मैले यो एन्टेना र कम्युनिकेसनको वायरलेसमा लागि भनेर एउटा 1 महिनाको इरास्मस मन्डसको प्रोजेक्ट फन्डिङ हुन्छ क्या इरास्मस मन्डस त सुनेको छ है तिमीले राख्नुपर्छ है थाहा छैन मैले चाहिँ छैन सर अब इरास्मस मन्डस त थाहा हुनुपर्छ इरास्मस मन्डस भने यो हरेक वर्ल्ड वाइड यो गुगलमा सर्च गरी हेर्नु यो याद राख्नी इरास्मस मन्डसको स्कलरशिप जरुर हुन्छ वर्ल्ड वाइड कम्पिटिसन गराउँछ उनीहरुले हरेक वर्ष अनि तिमीहरुको सीवी तिमीहरुको मार्कशिट तिमीहरुको रिसर्चहरु केही छ भने त्यसको बेसिसमा पोइन्ट हुन्छ ओके अनि त्यो पोइन्टको बेसिसमा तिमीलाई चाहिँ फन्डिङ गरिदिन्छ के पैसा 2 वर्षको लागि युरोपियन कम्युनिटी हो यो चाहिँ यसमा फेरि अरु म युएस जान्छु अस्ट्रेलिया जान्छु भने चाहिँ पाइदैन ओके 2 वर्षको तिमीलाई फन्डिङ दिन्छ र यसमा चाहिँ
पुरै मास्टर्स गर्ने नि एक वर्ष एउटा कन्ट्रीमा हुन्छ अर्को वर्ष अर्को कन्ट्रीमा हुन्छ जस्तै एक वर्ष इटलीमा दिन्छ भने अर्को वर्ष स्पेनमा होला एक वर्ष जर्मनीमा दिन्छ भने अर्को वर्ष अर्कोमा हुन्छ त्यसरी 2 वर्षको तिमीलाई फन्डिङ दिन्छ मास्टर्स गर्ने हो नि र जहिले नि 2 मास्टर्स मात्र भन्ने हैन अरु प्रोजेक्टहरु पनि हुन्छ के यसमा एक महिने रिसर्च टाइपको पनि हुन्छ म चाहिँ एक महिने रिसर्चमा अप्लाई गरेको थिएँ मैले पाएँ है फन्डिङ पनि राम्रो हुन्छ के यसको अब सबै गरेर तिमीलाई पैसा नि राम्रो दिया हुन्छ जस्तै मलाई खाने बस्ने सबै मिलाएर 2,50,000 महिनाको त्यति फन्डिङ मैले पाएँ है सो मैले पाएँ भन्न खोजेँ हैन के तिमीलाई पनि चान्सेस छ के इरास्मस मन्डस जस्तै युएस गरेर जिआरई गरेर युएस जाने छँदैछ पैसा तिरेर अस्ट्रेलिया जाने पनि छँदैछ अर्को भन्ने स्कलरसिप पाउने भन्ने ठाउँ के हो त इरास्मस मन्डस यो त फोर्थ इयर इलेक्ट्रोनिक्स कम्प्युटरले थाहा पाइराख्ने कुरै थाहा पाउनु कुरै के थाहा पाइराख्नै पर्छ यो 2 वर्षको फन्डिङ दिन्छ एउटा एक वर्ष एउटा कन्ट्रीमा अर्को वर्ष अर्को कन्ट्रीमा पैसा पनि राम्रै 2 वर्षमा यो स्कलरसिप पाए भने नलेज त छँदैछ पैसा पनि राम्रै कमाउँछौ है यसो गुगल सर्च गरेर राख 2021 को इन्टेकमा त तिमीले भ्याउँदैनौ 2022 तिरको इन्टेकहरुमा त्यसपछि तिमीले अप्लाई गर्छौ अप्लाई गरेपछि भर्चुअली तिमीलाई इन्टरभ्यु लिन्छ इन्टरभ्यु भने फेरि तिम्रो नाम के हो तिमीले के गर्यौ त्यो मात्र हैन के मलाई चाहिँ म्याटल्याबकै क्वेशन्सहरु सोधेको थियो म्याटल्याब कतिको आउँछ भनेर उनीले चाहिँ 10 आउट अफ 10 मा तँलाई सी प्रोग्रामिङ खतरा लाग्छ कि म्याटल्याब ठिक लाग्छ भन्ने सोध्छ मैले चाहिँ म्याटल्याब भने आउट अफ 10 मा तँलाई चाहिँ आफूलाई कति आउँछ जस्तो लाग्यो भने मलाई 8 जति आउँछ भन्ने मैले सायद त्यो बेला है 10/10 भने त खुगार भइहाल्यो नि त्यो झुटो बोलेर त उनीहरूले पक्रिहाल्छ फेरि हैन अनि त्यसपछि त्यही बेला ल एउटा कोड टाइपको थियो क्या ल एउटा लाइसेन्स प्लेट छ मेरो एक्सपिरियन्स सुना के एउटा लाइसेन्स प्लेट छ सपोज यो लाइसेन्स प्लेटलाई तैँले चाहिँ स्क्वायर सेपमा मानिस भने यो बिचको स्क्वायर सेपको मिड पोइन्ट पत्ता लगाउने कोड लेख भन्दा उनीहरूले त्यही भर्चुअल इन्भाइरोमेन्टमा कोड लेख हुन्छ क्या उसले कम्पिटिटिभ हुन्छ फेरि यो टफ चाहिँ टफ हुन्छ यतिकै अप्लाई गर्ने जे पाए त्यही सिभीमा लेखेर पठाएर त्यही सिभीबाटै सोध्ने हो म्याटल्याब कतिको आउँछ ठिकै आउँछ भने ल त्यसो म्याटल्याबको कोड लेख्न त भन्छ त्यो त मलाई मात्र भन्ने हैन सबैलाई भने त्यही नै हो अनि त्यसको तिमीलाई पनि भने त्यही नै हुन्छ पछि गएर अनि त्यसबाट चाहिँ रियल्ली उसलाई आउँछ कि आउँदैन उसले त्यही आधी घण्टा जुन इन्टरभ्यु हुन्छ फेस टु फेस भर्चुअल कम्युनिकेसनमा त्यहीबाट पत्ता लगाइन्छ कि उनीहरूले है सो टफ चाहिँ टफ हुन्छ अलिकति तर लाइफ भन्छ क्या तिमीले यदि यसमा गर्छ भने 2 वर्षको 2टा कन्ट्री पनि भिजिट मिनिमम युरोपमा गएपछि सेन्जेन भिजा हुन्छ हैन 2 वर्ष 2टा कन्ट्रीमा बस्ने ठाउँ छँदैछ अनि एउटा युरोपियन कन्ट्रीबाट अर्को युरोपियन कन्ट्रीमा फ्रिली मजासँग घुम्न पनि पाउँछौ पैसा पनि राम्रो पाउँछौ क्यारियर त छँदैछ सो इरास्मस मन्डस चाहिँ राम्रोसँग हेर वेबसाइटमा हेर राम्रै पाउँछ क्या सो मैले तिमीलाई किन भनेर भनेको थिएँ नि जुन अब मैले यो कुराहरू भन्न गइरहेको छु नि यो भने चाहिँ अहिले यो सबै प्र्याक्टिकली नै मेजर गर्न मिल्ने रहेछ क्या यिनीहरू जुन युनिभर्सिटी अफ पत्रासमा उनीहरूले ल्याबमा सिम्पल फोर्थ इयरका स्टुडेन्टहरूलाई उनीहरूले पढाइरहेको मैले देखेँ कि त्यहाँ सबै त्यहाँ अब कन्ट्री वाइज फरक हुन्छ नि है अब उनीहरूकोमा फन्डिङ धेरै थियो पैसा धेरै छ त्यही अनुसारको हरेक कुराको उनीहरूले एक्सपेरिमेन्ट गरेर देखाउँछ अब हाम्रोमा त्यस्तो हुँदैन है सो मैले यो किन भनिरहेको छु भन्दाखेरि यो जुन अब हामी क्वाममा छौँ यो क्वामको मैले त्यहाँ रिसर्च गरेको आई मिन प्र्याक्टिकली देखेँ कि त्यहाँ अब मैले चाहिँ सिमुलेसन गरेर हेरेको हो तर म प्र्याक्टिकली मैले गरेको थिएन जस्तै यहाँ जुन यो एआई भन्ने टर्म छ एआई र बिआई भन्ने टर्म छ यो एआई र बिआईले गर्दाखेरि नै यो जुन सर्कल छ सर्कलको सर्कमफरेन्स भन्दा भित्र पार्ने कि यो पोइन्ट्सहरू हामी भने यो एआई र बिआईको भ्यालु के हो भन्दाखेरि थ्योरिटिकली हो द्याट मिन्स एउटा के छ एल बाई एलको एउटा म्याट्रिक्स है र यसको हरेकको कोअर्डिनेटको भ्यालु जुन एकअर्कासँग फरक टाइपको छ भने अब यहाँ त्यसमा सबै हेर त एआई र बिआई केमा डिपेन्डेन्ट छ त सबै एलमा डिपेन्डेन्ट छ सबै एलमा डिपेन्डेन्ट छ नि हेर त एआई र बिआई भनेर सबै एलमा डिपेन्डेन्ट छ वेयर एल भनेको के पनि होइन रुट अफ एम जस्तै म फोक्वाममा छु भने मेरो लागि के हुन्छ त फोक्वाम हो भने मेरो लागि एम भनेको 4 हो 4 भनेपछि एल भनेको कति हुन्छ त एल भनेको रुट 4 भनेपछि 2 हुने भयो ओके सो अब 2 भएपछि यो मेरो यो म्याट्रिक्स अब केमा रिड्युस हुन्छ भन्दाखेरि 2/2 म्याट्रिक्समा जानु पर्यो हो एलको भ्यालु 2 आएपछि त्यो एल बाई एल भनेको के हो त 2/2 म्याट्रिक्समा मेरो रिजल्ट हुनु पर्यो हो रिजल्ट हुँदाखेरि यो कम्पोनेन्ट
यो कम्पोनेन्ट र यो कम्पोनेन्ट चाहिँ लिन्छ है छेउछेउको कर्नरको सो यहाँ यसमा l को भ्यालु 2 राख त यसमा -1 आउँछ यहाँ त्यसपछि l को भ्यालु यहाँ पनि 2 राख त 1 1 आउँछ यहाँ l को भ्यालु 2 यहाँ पनि l को भ्यालु 2 राख त -1 राख्छ त्यसपछि यहाँ र यहाँ l को भ्यालु 2 राख त 1 र -1 आउँछ होला ओके सो अब हामी जुन यो ai र bi छ ai र bi चाहिँ me को फोकमको लागि चाहिँ यति चुज गरेर यदि हामीले यो सिग्नललाई हामीले प्लट गर्छौं भने है ai र bi मा हाम्रो काम त ai र bi को भ्यालु चाहिने नि र सबभन्दा सजिलो भनेको त फोकमको लागि हो प्र्याक्टिकली युज गर्दैन आफ्नो ठाउँमा छ तर सबभन्दा सजिलो एनालाइसिस भनेको me cos to 4 मा सजिलो हुन्छ हो गर्ने हो नि हाम्रो ai र bi को भ्यालु यो राखेर अब म्याट्रिक्स मल्टिप्लाई गर्नुपर्छ के अब ओके सिम्पली हामी यो यहाँ राख्ने भने के राख्ने त ल ai को भ्यालु एकचोटी -1 लिनु पर्यो त्यो केसमा bi को भ्यालु 1 लिनु पर्यो हो एकचोटी ai को भ्यालु 1 राख्ने नि अर्कोचोटी bi को भ्यालु 1 राख्नु पर्यो सिमिलरली ai bi को -1 होला 1 -1 होला यसमा राखेर सिमुलेसनको वेमा हामीले प्लट गरे हेर्ने भने सबै पोइन्ट्सहरु चाहिँ यो सर्कमफरेन्स भन्दा भित्र नै पर्छ सो भित्र पर्नु भनेको हो त नोइजको पर्फर्मेन्स के आउँछ त डेफिनेटली सुपेरियर आउँछ आई मिन नोइजलाई इम्युन गर्ने पर्फर्मेन्स चाहिँ बेटर देन QPS के आउँछ त्यही भएर चाहिँ फोकम अथवा नर्मल क्वाम चाहिँ QPS के भन्दा चाहिँ बेटर छ है खासमा ल मैले भन्न खोजे तिमीले बुझेको बुझेनौ अब्जेक्टिभ के हो सर्कमफरेन्समा परे पनि ठिकै छ हाम्रो पोइन्ट्सहरु कन्स्टलेसन पोइन्ट्सहरु जुन QPS के मा थियो तर बेटर अझै के हो त सर्कमफरेन्स यो सर्कल भन्दा भित्रतिर पर्यो भने चाहिँ बेटर अब भित्र त पार्ने कसरी पार्ने त सार्ने कुरा त आएन सार्ने नि हातले सार्ने त हो र हैन नि सार्नलाई त म्याथमेटिकली कसरी हुन्छ त्यो हेर्नु पर्यो त्यसको लागि चाहिँ यसमा युज गर्यो एउटा प्यारामिटर ai र bi भन्ने प्यारामिटर युज गर्यो फेरि ai र bi भन्ने सबै केमा डिपेन्डेन्ट छ l भन्ने म्याट्रिक्स l भन्ने कोएफिसिएन्टमा डिपेन्डेन्ट छ l भने फेरि केमा डिपेन्डेन्ट छ m क्वाम अथवा कति हुन्छ m को भ्यालु त्यसमा डिपेन्डेन्ट हुन्छ सपोज m को भ्यालु 4 भयो भने ai र bi को भ्यालु यो र यो चुज गर्दाखेरि यति टर्म आउँछ सो अब यसलाई एकैचोटी कहाँबाट आउँछ एकैचोटी त आउँदैन अब फर्दर यो भ्यालुजहरुलाई हरेक इन्स्ट्यान्टमा यहाँ राख्दै ai र bi को भ्यालु जस्तै ai र bi को एउटाको लागि यो हो अर्कोको लागि यो होला अर्कोको लागि यो होला अर्कोको लागि यो होला अब यसमा राख्नु पर्यो राख्नु भने अब नर्मल मल्टिप्लिकेसन त हुँदैन यसलाई अब म्याट्रिक्स मल्टिप्लिकेसनबाट सल्भ गर्नुपर्छ फर्दर सो सल्भ गरेर यदि SIT लाई हामीले प्लट गर्ने हो भने सबै पोइन्ट्सहरु यो सर्कमफरेन्स भन्दा भित्रतिर पर्नु हुन्छ के ठीक छ के छ भने अलिअलि भयो नि बुझ्यो कि पुरै आउट अफ माइन्ड भयो कि के भयो त्यो सर त्यो 1 1 अब कम्पोनेन्ट्स ai bi निकालिसकेपछि फेरि किन म्याट्रिक्स मल्टिप्लिकेसन हुन्छ र जस्तो एउटा टर्म मात्रै निकाल्यो नि त ai भनेको -1 bi भनेको अब किन हुन्छ ल हेर्नु है जस्तै अब m = 4 राख्दाखेरि l को भ्यालु कति आयो त 2 आउँदाखेरि यो म्याट्रिक्स आयो नि अब यो टर्मलाई यहाँ राख्यो भने के आउँछ हेर त SIT के आउँछ यो पनि त 2/2 कै आउँछ होला नि त हेर -1 र 1 राख्यो नि यहाँ राख त एउटा कुनै आउटपुट आउला यहाँ हो आउँछ आउँदैन यो पोजिसनलाई भन्दा चाहिँ मैले यो पोजिसनको ai र bi को भ्यालु यहाँ राख्यो भने यसले एउटा सपोज ल यो केसमा यो जुन मल्टिप्लाई गर्यो त्यसले आउटपुट a भनिदिला यहाँ आउँछ ठीक छ अब फेरि ai र bi को भ्यालु यो राखौं त यो राखेपछि ai र bi मा भ्यालु राख्यो भने त के आउँछ त b भन्ने एउटा अर्को भ्यालु आउँछ होला b आउँछ होला यहाँ ठीक छ फेरि -1 र -1 यहाँ राखौं त -1 र -1 यसले c भन्ने रिजल्ट दिन्छ होला c भन्ने आउँछ होला ठीक छ अब 1 र -1 को भ्यालु यहाँ राखौं त यसले d भन्ने रिजल्ट दिन्छ होला ठीक छ अब यसको त्यसपछि म्याट्रिक्सको फर्ममा आयो यो अब यसको के निकाल्नु त डिटरमिनेन्ट निकालेर हेर्ने कि के निकालेर हेर्ने ad इन्टु bc को फर्ममा यसको म्याग्निट्युड निकाल्ने कि के निकाल्ने त त्यसको फर्म निकालेर बल्ल हामीले प्लट गर्ने हो के खासमा ठीक छ रितु यस सर अनि सर त्यो ai र bi फाइन्ड गर्ने म्याट्रिक्स छ नि त्यसमा हामीले 1 र 3 लिएको छौं हैन प्लस l एउटा भयो
कन्स्टेन्टमा 1 र 3 घटाउने गर्ने गरेर आएको छौँ। अनि त्यो बिचमा ड्यास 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 डटर डटर छ नि। अब जस्तो यो हामीले m को भ्याल्यु एकदमै ठुलो हुँदै गयो भने त यो अलिकति ठुलो म्याट्रिक्स हुँदै जान्छ। त्यसको लागि इन्टालेन्ट सफिसियन्ट नभयो भने त्यो अरू चाहिँ फर्दर कसरी हुन्छ त? एउटा प्याटर्न जस्तो त खासै देखिएको छैन नि त म्याट्रिक्समा। यो म्याट्रिक्सको प्याटर्न भने हजुर सर। अब यो म्याट्रिक्सको प्याटर्न चाहिँ कस्तो खाले छ भन्दाखेरि नि ठ्याक्कै फिक्सै भन्ने चाहिँ छैन है यसको। एकछिन है। त्यसपछि सेकेन्ड टर्म के थियो हेर त -l + 3 l - 1 हो। त्यसपछि के भनेको छ l - 1 त्यसपछि l - 1 भन्दा छ यहाँ -l + 3 त्यसपछि l - 3 त्यसपछि यहाँ l - 1 l - 3 भनेको छ है। अनि यसको यो टर्ममा -l + 3 -l + 1 इट्स त अलवेज कन्स्टेन्टमै आउँछ होला नि त हैन र। यो जुन यो l को टर्म्सहरु छ नि l भने अलवेज फिक्स भनेर जुन अहिले l = √m भनिरहेको छु अथवा कुनै l/l को म्याट्रिक्स छ भनिरहेको छु मैले। यो अर्को के टर्ममा चाहिँ डिपेन्डेन्ट हुन्छ होला त्यो मैले एउटा सिम्पल यस्तो किसिमको हुन्छ है भनेर देखाए मात्र। यो जुन म्याट्रिक्सको कम्पोनेन्ट्सहरु छ नि के अनुसार पनि चेन्ज हुन्छ होला त जुन हामीले कन्ट्रोलै गर्न सक्दैनौँ। भनौँ त कसैलाई के आइडिया छ? यी सबै कम्पोनेन्टहरु चाहिँ नोइजसँग पनि डिपेन्ड हुन्छ कि अलवेज। नोइजलाई हामी प्रेडिक्ट गर्न सक्छौँ त? डेफिनेटली सक्दैनौँ हो। त्यही भएर हामीले चाहिँ यस्तोसम्म चाहिँ होला है भनेको के हामीले ठ्याक्कै यही त भन्नु त कहिले पनि सक्दैनौँ हामी। ठ्याक्कै मोरलेस यस्तो हुन्छ है प्याटर्न चाहिँ हाम्रो भन्ने हो। कहिले पनि हामीले ठ्याक्कै यही हो भने कहिले पनि भन्न सक्दैनौँ। जस्तै सिमुलेसनको इन्भाइरोमेन्टमा तिमीले एकचोटि नोइजको भ्यालु निकाल न। नोइजको भ्यालु पनि नोइजको पनि एउटा कोड लेख्नु मिल्छ। हामी एट द भोइड क्वेसन नोइज युज गर्छौँ यसमा AWGN भनेर है। 0 यो सिग्मा स्क्वायरको भ्यालुको हामी AWGN भन्छ यसमा है। यो निकाल्दाखेरि यसको पनि पोइन्ट्सको भ्यालु जस्तो आउँछ नि है। नोइजको सपोज NI भनेर हामीले एउटा कुनै म्याट्रिक्स ड्र गर्यो भने सपोज ल 2/2 कै गर्दाखेरि कहिले यहाँ -0.5 यहाँ कहिले 2 यहाँ कहिले 3 कहिले यहाँ 4 आइदेला। कहिले फेरि अर्कोचोटि लुप रन गर्यो -0.5 को ठाउँमा 2 आइदेला 2 को ठाउँमा 1 आइदेला 3 को ठाउँमा 9 आइदेला 4 को ठाउँमा -1 आइदेला। सेकेन्डचोटि लुपलाई रन गर्दाखेरि फेरि थर्डचोटि लुप रन गर्यो यो फेरि भ्यारी भइदिन्छ कि सबै टर्म्सहरु हैन। सो तिमीहरूले कस्तो भन्दाखेरि नर्मल हाम्रो हुन्छ नि सिम्पल म्याथमा चाहिँ C = A + B त्यो खोज्ने हैन। C = A + B नै हुन्छ ठीक छ। C = A + B नै हुन्छ तर हरेक चोटि कुनै प्यारामिटर सपोज यो B भन्ने प्यारामिटर नोइजले गर्दा इफेक्ट हुन्छ चेन्जेसहरु आउँछ भने यो त कन्स्टेन्ट होला ठीक छ। B हरेक चोटि के हुन्छ चेन्ज भइरा हुन्छ। सो हरेक चोटि चेन्ज भयो भने हरेक चोटि C को भ्यालु पनि त चेन्ज हुन्छ होला नि त हैन। त्यसै गरी यो म्याट्रिक्स पनि के हुन्छ त हाम्रो यो जुन नोइज छ सिस्टमको नोइज यो नोइजको बेसिसमा नि यो म्याट्रिक्सको प्यारामिटरहरु पनि चेन्ज भइरा हुन्छ है। त्यसको लागि त कोड हुन्छ नि त यसको लागि निकाल्ने कोड ठ्याक्कै यही प्याटर्न भन्ने चाहिँ छैन यसमा। त्यही भएर यदि अब त्यसो अब एक्जाममा कसरी गर्ने भन्ने त्यसो डाउट लागेको छ भने तिमीहरूले मेरो सजेसन चाहिँ यो म्याट्रिक्स नलेख्दा नि हुन्छ के फरक पर्दैन। एक्जाममा तिमीलाई यो क्वामको बारे सोध्यो भने म्याट्रिक्स लेख्न सक्छौ लेख सक्दैन भने यो AIBI L मा डिपेन्डेन्ट हुन्छ हो। वेयर L भनेको डाइरेक्टली √m हुन्छ भने एटलिस्ट तिमीले 2/2 को त याद गर्न सक्छौ नि हैन। एटलिस्ट यो पनि गर ठीक छ। तिमीहरूले हिस्टोग्राम पढ्या छ है।
छ हिस्टोग्राम एनालाइसिस पढाएको छ आई मिन हिस्टोग्राम पढाएको छ नि यस के पढाएको छ के पढाएको थियो हिस्टोग्राम ड्रा गर्न त पढाएको थियो होला नि त 11-12 मा पढायो होला त्यसपछि प्रोबेबिलिटीमा पढायो होला म तिमीलाई सानो एउटा क्वेशन सोध्छु है त तिमीले कतिको बुझाएको छ भन्ने मात्र के अथवा कहीँ युज गरेको छौ कि हिस्टोग्रामले खास हाम्रो कम्युनिकेसनमा हिस्टोग्रामको एप्लिकेसन कहाँ हुन्छ होला कसैलाई के आइडिया छ क्वालिटी एनालाइसिसहरुतिर के गर्दा के गर्न रे रितु मैले बुझिन है के एनालाइसिस भने क्वालिटीहरु के हो त्यो भने हिस्टोग्राम चाहिँ नर्मली हामी नोइजको नोइज त ठ्याक्कै यही हुन्छ भनेर त हामी भन्न सक्दैनौँ नि नोइज चाहिँ डेफिनेटली के त नोइजको भ्यालु यस्तै हुन्छ यति नै आउँछ भनेर कहिले पनि भन्न सक्दैनौँ नोइज चाहिँ के हुन्छ अलवेज मैले अघि भने नि एकचोटि रन गर्दा त्यही पोजिसनमा सपोज 0 भन्ने पोजिसनमा त्यही सिमुलेसन रन गर्दाखेरि एकचोटि 1 होला अर्कोचोटि रन गर्दा 2 पनि हुन सक्छ अर्कोचोटि रन गर्दा -3 होला अर्कोचोटि रन गर्दा फेरि चेन्ज भइरहेको छ कि 0 कै पोजिसनमा टाइम इन्स्ट्यान्ट 0 मा हेर्ने नि भ्यालुजहरु फ्लक्चुएट भइरहेको छ त्यही भएर त नोइज भने नि जसलाई हामी प्रेडिक्ट गर्न सक्दैनौँ हो सो यस्तो किसिमको प्रेडिक्सनै गर्न नसक्नेको नि त एउटा प्याटर्न त एटलिस्ट एनालाइसिस गर्न सक्छौँ नि हो सो त्यस्तो किसिमको नोइजको प्याटर्न एनालाइसिसहरुलाई चाहिँ हामी हिस्टोग्राम युज गर्छौँ सो जुन अघि मैले भनिरहेको छु नि च्यानलमा हामी सिग्नल पास गर्छौँ ट्रान्समिटर साइडमा ब्लक डायग्राम लेख्नलाई धेरै सजिलो छ ट्रान्समिटर हुन्छ च्यानलमा पास गर्यो च्यानलमा नोइज एड हो अब अलिअलि डिस्टोर्सन हुन्छ अथवा के एटेन्युएसन हुन्छ रिसिभरले सिग्नल रिसिभ गर्यो ल एक्सटी ट्रान्समिट गर्यो वाइटी इक्वल्स टु के हो एनटी नोइजलाई मैले एनटी भन्छु भने वाइटी इक्वल्स के हो त इनपुटमा नोइज एड भयो भन्ने हामी कति सजिलो भन्छ है हो नि त हो नि यही नै हो योभन्दा फरक हुन्छ के भने होइन तर कहिले पनि हामी यसो सोच्दैनौँ कि यो एनटी भने खास यसको बिहेभियर कस्तो हुन्छ नोइज अब फेरि सिग्नलमा पढाएको थियो होला के भनेर पढाएको थियो त यसको नोइजको बिहेभियर चाहिँ अनप्रेडिक्टेबल हुन्छ म्याथमेटिकली एक्सप्रेस गर्न सक्दैनौँ भन्ने हिसाबमा गरे होला है ऱ्यान्डम सिग्नल हो भनेर पढाएको थियो होला त्यो ऱ्यान्डम सिग्नल भयो भने त काम त गर्नु पर्यो हामीले काम गर्नलाई हामी के गर्छौँ त यो नोइजलाई कम्युनिकेसनमा एडिटिभ वाइड गसियन नोइज युज गर्छौँ एडब्लुजिएन जसलाई चाहिँ हामी म्याथमेटिकली एक्सप्रेस गर्न सक्छौँ सबै नोइजलाई सक्दैनौँ तर रियल वर्ल्डमा युज हुने भनेको एडब्लुजिएन हो यसलाई हामी म्याथमेटिकली एक्सप्रेस गर्न सक्छौँ तर एक्सप्रेस गरे पनि यसको चाहिँ प्रोबेबिलिटीमा डिपेन्डेन्ट हुन्छ क्या प्रोबेबिलिटी डिपेन्डेन्ट भएपछि के हुन्छ त मैले अघि भने जस्तै सेम टाइम इन्स्ट्यान्टमा त्यसको भ्यालु 1 छ भने अर्कोचोटि लुप रन गर्यो -2 मा आउँछ फेरि 3 मा होला 5 मा 10 मा त्यो भने के हुन्छ प्रेडिक्सन भयो त भएन नि भने पनि अब प्रेडिक्सन भएन भने त्यति छोड्ने कुरा त आउँदैन एटलिस्ट हामीले ट्राई त गर्नु पर्यो नि एन्ड नोइजको खास प्याटर्न चाहिँ कस्तो होला भनेर त्यो गर्नलाई चाहिँ हामी हिस्टोग्राम युज गर्छौँ खासमा ठिक छ सो सबभन्दा हाम्रो कम्युनिकेसन हेडाक भनेको यही हो कि यो जुन छ नि एन प्लस एनटी गर्छ नि यो यसले गर्दा हो सबै पर्फर्मेन्सहरू अब यत्रो धेरै डेभलपमेन्ट जुन भइरहेछ नि सबैको काम के हो त नोइजको इफेक्ट अहिलेसम्म के छ त्यसलाई बेटर कसरी गर्ने नोइजको इफेक्ट के अहिले 2021 को जुन आज कति भयो त्यहाँसम्म पनि नोइजको इफेक्ट कुनै सिस्टममा कस्तो छ र त्यसलाई चाहिँ फर्दर हामी मिटिगेसन कसरी गर्ने जिरो त बनाउन सक्दैनौँ एटलिस्ट एक्जिस्ट भएको सिस्टमभन्दा नोइजको पर्फर्मेन्स कसरी इम्प्रुभ गर्ने त अथवा नोइजको पावरलाई चाहिँ नोइज पावरलाई कसरी चाहिँ हामीले रिड्युस गर्ने त त्यो भएपछि कम्युनिकेसनको पर्फर्मेन्स राम्रो हुन्छ सो हाम्रो तिमीहरू कम्युनिकेसनमा कहीँ काम गर्छ भने हाम्रो हेडाक भनेको यही नै हो र हामीले रिजल्भ गर्नु खोज्ने भनेको चाहिँ यो नोइज नै है अब त्यही भएर म्याथमेटिक्स स्ट्रङ हुनुपर्छ क्या हेर अब म तिमीलाई अझै अर्को एउटा सानो इक्जाम्पल दिन्छु है हामीलाई कहिले यस्तो किसिमको म्याट्रिक्स सल्भ गर्न कहिले सोचेका छौँ हामीले यस्तो किसिमको म्याट्रिक्स त सल्भ गरेका छौँ होला है सपोज 2 1 3 1 यो भने कति हो त 2 by 2 को म्याट्रिक्स हो अब मैले यहाँ 2 by 1 को एउटा म्याट्रिक्स राखिदिन्छु ल 1 5 भन्दा
यो दुईटा त नर्मल मल्टिप्लिकेसनबाट हुन्छ नि हैन हेर त यहाँ 2 छ यहाँ 2 छ नर्मल मल्टिप्लिकेसनबाट सल्भ हुन्छ नि अब कहिलेकाहीँ हेर रिसर्च गर्दै जाने बेला अर्को म्याट्रिक्स यस्तो किसिमको आयो नि के गर्ने ल अब म यो तिमीलाई जस्ट क्वेसनको रूपमा छोड्दैछु है यो मैले सोलुसन तिमीलाई भन्न गइरहेको छैन सोलुसन फरक हुन सक्छ सपोज ल यहाँ 1 र 5 नै छ अरे ल यो चाहिँ 2/1 नै छ यो पनि 2/2 नै हो म्याट्रिक्स सपोज है तर यो 2/2 भित्र पनि म्याट्रिक्सहरु छ अरे ल यहाँ A B C D यहाँ E F G H I J K L M N O P भन्ने टर्म्सहरु छ अरे कसरी सल्भ गर्छ होला आउँछ क्या रियल वर्ल्डमा काम गर्ने भने यो भने कस्तो छ भन्दाखेरि इन्टरफेरेन्सले गर्दाखेरि सपोज एउटा ट्रान्समिटर साइडबाट सिग्नल ट्रान्समिट गरेको छ हो रिसिभरले रिसिभ गर्नुपर्ने डाइरेक्टली तर यो सपोज एउटा रुम हो भने के हुन्छ त डाइरेक्ट सिग्नल पायो भने मैले त्यसलाई ए भनिरहेको छु कहिलेकाहीँ माथिबाट सिलिङबाट बाउन्स ब्याकबाट आउँछ बी भन्छु मैले यसलाई यता भित्तामा ठोक्केर आउला यहाँ रिसिभरले रिसिभ गर्ने त्यसलाई म सी भनिरहेको छु ल यहाँबाट फेरि ठोक्केर यहाँ ग्राउन्डमा ठोक्केर फेरि रिसिभरले रिसिभ गर्ला होइन जस्तै मैले सिग्नल यो रुममा पाइरहेको छु भने चाहिँ के हुन्छ त बिटिएसबाट मोबाइलमा मैले सिग्नल पाइरहेको छु भने यो सपोज बिटिएस हो यो मेरो मोबाइल हो भने डाइरेक्ट पनि एलओएस सिग्नल पनि होला लाइन अफ साइट सिग्नलहरू नन एलओएसमा के हुन्छ रुमभित्र आएपछि पनि माथि ठोक्केर आउन सक्छ भित्तामा रुमका भित्तामा ठोक्केर आउन सक्छ ग्राउन्डमा ठोक्केर आउन सक्छ अझै छ कि मैले जस्ट 2/2 को देखाइदिएँ हो सिग्नल त धेरै किसिमबाट आउँछ नि यसरी ठोक्केर यस्तो किसिमको आएन कसरी सल्भ गर्ने होला हुन्छ है रियल वर्ल्डमा हुन्छ नि त हेर यो सिम्बल एउटा लाइन अफ साइट मात्र भइदियो भए यहाँबाट 2 भन्ने टर्म हुन्छ लाइन अफ साइट मात्र छ त डाइरेक्टली सिग्नल मात्र पाइरहेको छ त यसरी छैन नि ठोक्केर आछ यताबाट पनि ठोक्केर आउँछ भित्तामा ठोक्केर आउला फेरि यता साइडबाट ठोक्केर सिग्नल आउँछ कति आउँछ सिग्नल है सो त्यसलाई हामीले चाहिँ म्याट्रिक्सकै फर्ममा लेख्नु पर्यो यो मैले 2/2 मात्र नहोला यहाँ पनि फेरि यहाँ पनि त ह्युज म्याट्रिक्सहरू आउन सक्छ अब हेर्दा कति कम्प्लेक्स जस्तो देखिन्छ है अब यही कुरालाई तिमीहरूले यसो म त्यही भएर भन्छु क्या म्याटल्याब सिकिराख्नुपर्छ तिमीहरूले प्रोजेक्टमा युज नगरे पनि म्याटल्याब चाहिँ सिकिराख्नुपर्छ यस्तो किसिमको सल्युसन तिमीहरूले सी प्लस प्लस अरू ल्याङ्ग्वेजबाट गर्न थाल्यो भने तिम्रो एउटा सानो एउटा प्रब्लम सल्भ गर्नु तिमीहरूको महिना लाग्छ एक त कोड लेख्नु पर्यो यो म्याट्रिक्स सपोज मैले 2/2 यतिकै भने त ल रियल वर्ल्डमा यस्तो हुन्छ त ल यहाँ 500/500 को म्याट्रिक्स भयो भने अब कतिखेरसम्म गर्छौ ल यो चाहिँ सपोज 500/100 अरे ल 1 रे ल अब 500/500 को म्याट्रिक्स तिमीले सी प्लस प्लस को कोडबाट धान्न सक्छौ त तिमीलाई 3/3 को म्याट्रिक्स मल्टिप्लाई गर्ने कति गाह्रो भयो होला फर्स्ट इयरमा हो मान्छे यस्तो किसिमको कम्प्लेक्स कुराहरूलाई इजिली सल्भ हुन्छ केले म्याटल्याबले सो म्याटल्याब चाहिँ सिक्ने सबैजना मेरो लास्टमा कन्क्लुजन के आयो त फर्दर तिमीहरू युएसमै जाऊ इरास्मस मन्डासको स्कलरसिप अप्लाई गर अथवा पैसा तिरेर अस्ट्रेलिया जाऊ अथवा यही नेपालमै गर फर्दर स्टडी त्यहाँ हामीलाई नभई नहुने टुल भनेको त म्याटल्याब हो तिमीहरूले सिग्नलमा अलिकति गरेको कुरा नेक्स्ट इयरमा डिएसपी पढ्छौ डिएसपीमा अलिकति ल्याबमा गरेको कुरा त्यसले केही पनि पुग्नेवाला छैन है आफ्नो एउटा सानो के गर्नुपर्छ भन्दाखेरि नि हुन त अब फेरि तिमीहरू के सोध्छौ यो सरले हाम्रो लेभलै पुग्दैन भन्ने सोध्छौ त्यसरी होइन क्या सानो एउटा के गर्नुपर्छ कुनै एउटा सिस्टमको ट्रान्समिटरमा डिफ्रेन्ट कम्पोनेन्ट्सहरू हुन्छ होला नि त ट्रान्समिटरमा पनि हो पहिला त सिग्नल जेनेरेट गर्नुपर्ने होला बाइनरी फर्ममा प्यारलल टु सिरियल गर्नुपर्छ कि के गर्नुपर्छ हो त्यसलाई कोड लेख्ने क्या त्यसपछि हरेक स्टेपको हामीले आउटपुट हेर्नुपर्छ कि सर 0100 छ नि यहाँ के आछ त यहाँ के आछ हामीले हरेक स्टेपको आउटपुट हेर्नु मिल्छ म्याटल्याबमा त्यसपछि च्यानलमा पास गर्दाखेरि नोइज एड हुन्छ नोइजको पनि कोड लेख्नु पर्यो नोइज एड भएर आइसकेपछि यहाँ ट्रान्समिट भएको बिटमा नोइज एड हुँदाखेरि यहाँ कस्तो कस्तो बिट्सहरू आयो त अनि त्यसपछि जुन यो बी र ए भन्ने ब्लक छ नि त्यसपछि के युज गर्नु पर्यो रिसिभर साइडमा के हुन्छ त रिसिभर साइडमा बी इन्भर्स र बीमा जे पर्फर्म गरे त्यसको इन्भर्स फङ्सन त्यसपछि एमा जे पर्फर्म गरे त्यसको इन्भर्स फर्मको कोड लेख्नु पर्यो ठिक छ अनि त्यसपछि यहाँ जे बिट छ यो बिट यहाँ आयो कि आएन त यसरी हो कि खास म्याटल्याबमा कोड लेख्नु भने सो त्यहाँ तिमीहरूको के कोड हुनुपर्छ ट्रान्समिटर साइडको कोड हुनुपर्छ त्यसमा नोइजको सिग्नल एड गर्नु पर्यो ट्रान्समिटेड सिग्नलमा अब यो ट्रान्समिटर भन्नासाथ यहाँ धेरै ब्लक्सहरू हुन्छ के छ त त्यो हेर्नु पर्यो
है त्यसपछि नोइजको टर्म्सहरु एड गर्नु पर्यो रिसिभर साइडमा इन्भर्सको फर्ममा गर्दै जानु पर्यो सो रियलमा काम गर्ने भने खास यो हो के हामीलाई चाहिने त्यसपछि बल्ल एउटा फुल कम्युनिकेसनको आइडिया आउँछ है ट्राई गर क्या तिमीहरू जस्तै कुनै प्रोजेक्ट गरिरहेको छ भने प्रोजेक्ट तिमीहरू त्यो प्रोजेक्टमै खास के भएको छ त भित्र त्यसलाई मैले अस्ति पनि भनिरहेको छु प्रोजेक्ट पनि गर हार्डवेयरबाट पनि गर तर कोडबाट पनि लेखेर त त्यसै क्लियर हुन्छ यदि तिमीहरूले पर्फेक्टली कोड पनि लेख्न सक्यो भने तिमीहरूको पेपर पब्लिस हुनलाई कसैले पनि रोक्नै सक्दैन नत्र हार्डवेयर मात्र गर्छ भने त्यसलाई प्रोजेक्टको रूपमा मान्छ प्रोजेक्टको रूपमा मानेपछि त्यसलाई चाहिँ रिसर्चको फर्ममा चाहिँ मान्दैन है त्यसलाई चाहिँ खासै मेरो सजेसन फेरि पनि टाइम छ म्याटल्याबबाट नि सल्भ गर्ने ट्राई गर तिमीहरूको आफ्नो कोड के अरे प्रोजेक्टलाई त्यसपछि एउटा केही न केही राम्रो एसेट चाहिँ तिमीहरूले कमाएको हुन्छ ल अब आजलाई यति गरौँ यो भएपछि हाम्रो च्याप्टर कुन सक्यो त यो च्याप्टर 5 चाहिँ यही सकिन्छ है हाम्रो